संस्कृति अन्तर्गत जात जातिको बारेमा हामीले पढाउँदै थियौँ। त्यो अलिकति बाँकी थियो। म तपाईँहरूलाई विभिन्न जातिका प्रमुख नीतिहरूको बारेमा जानकारी गराउँछु है त। यो पनि सोधिरहेछ धेरै, अधिकांश यो लोकसेवाले सोधिरहेछ। शीर्षक हो विभिन्न जातिका प्रमुख नृत्यहरू अथवा नाचहरू है। अनि यतापट्टि जाति लेख्नुहोस्, उतापट्टि चाहिँ नृत्य लेख्नुहोस् र यो जानकारी होस्। नेपालमा सबैभन्दा धेरै नृत्य भएको जाति चाहिँ हो थारू है। थारू भनेर लेख्नुहोस् अनि ड्यास गरेर लेख्नुहोस्। म केही थारूका नृत्यहरूको बारेमा जानकारी गराउँछु। लेख्नुभयो? नेपालमा सबैभन्दा धेरै नृत्य भएको जाति नै थारू है। अब के हुन् त मुख्य बताउँछु मलाई। लेख्नुहोस् लट्ठी नाच है, अनि कमा लेख्नुहोस् तरबारी नाच हैन, अनि त्यसपछि झुमरा, 12 मासे, कमा लेख्दै जानु होला है, अनि झिझिया। हुन त झिझिया चाहिँ तपाईँको समुदाय भन्दा चाहिँ तपाईँको यो मैथली समुदाय हुन्छ, जाति भन्दा चाहिँ तपाईँको थारूले पनि नाच्छन् है, झिझिया। अनि मयूर नाच, अनि त्यसपछि तपाईँको रानी नाच, अनि कटहरे, लेख्नुभयो? यो थारूहरूको सबैभन्दा धेरै नीतिहरू छन्। अनि अर्को लेख्नुहोस् मगधी लेख्नुहोस् आदि है। सबैभन्दा धेरै चाहिँ कसको नृत्य छ भन्दा थारूहरूको चाहिँ बढी नृत्य छ। ल त्यसपछि अर्को लेख्नुहोस् थारूपछि मगर लेख्नुहोस्। थारूपछि मगरहरूको सबैभन्दा धेरै नृत्यहरू छन्। लेख्नुहोस् मगरको उता कौरा, झ्याम्रे अथवा झ्याउरे, मारुनी, लेख्नुभयो? मारुनी, पाङदुरे, अनि हुर्रा, अनि टप्पा, घाटु, लेख्नुभयो भाइ बहिनीहरूले? तर घाटु त गुरुङको होइन र? अब म बताउँछु, यसमै अब बताउँछु यो किन हो भन्ने किन होइन भन्ने विषयमा है। यो चाहिँ यो मगरहरूको महत्त्वपूर्ण यो चाडहरू हुन् है। अब गुरुङ लेख्नु त। अनि अर्को सोरठी पनि लेख्नुहोस् है, सोरठी पनि नछुटाउनुहोस्, त्यो पनि मगरहरूकै हो। अब किन गुरुङ हो के हो भन्ने कुरा म यो घाटुको बारे बताउँछु। अब गुरुङ लेख्नुहोस्, मगर पछि गुरुङ। रोदी, गुरुङको लेख्नुहोस् रोदी। यो सोधिरहेछ कि मैले यो छुटाउन नहुने भएको हुनाले म तपाईँलाई बताइदिएँ। रोदी, कमा लेख्नु। अर्को पुटपुटे लेख्नुहोस्। यो चाहिँ तपाईँको बच्चा पाएर न्वारन गर्ने बेलामा यो नाच्ने नाचलाई पुटपुटे नाच भन्छन्। अनि फेरि लेख्नुहोस् घाटु लेख्नुहोस्। र अहिले मैले भनेको थिएँ नि, अहिले मगरहरूको एउटा अन्तिम नाच मैले के भनेको थिएँ तपाईँहरूलाई? सोरठी। सोरठी, त्यो पनि लेख्नुहोस् है। अब म बताउँछु। ल यति चाहिँ लेख्नुभयो है। अब सुन्नुहोस् है, अब हामीलाई कन्फ्युज पार्ने एउटा के कुरा छ भनेर भन्नुपर्दा घाटु र सोरठी वास्तवमा तीनवटा जातिको, कसको भन्नु न, गुरुङ, मगर र दुराको तीनवटै जातिको महत्त्वपूर्ण नाचहरू हुन्। अब आयो जाँचमा हो, नेपालको प्रसिद्ध नृत्य घाटु र सोरठी तलका मध्ये कुन जाति हुन् भनेर आयो। कमा गुरुङ आयो, खमा मगर आयो, गमा दुरा आयो, घमा छेत्री आयो हो, आयो। अब मैले के भने दुराको पनि घाटु महत्त्वपूर्ण नृत्य हो होइन, मगर पनि हो, गुरुङ पनि हो भने मैले। अब यसमा चाहिँ के हो भने यदि तीनटा यस्तै अप्सन आछ भने सबैभन्दा पहिलो प्राथमिकता चाहिँ तपाईँको गुरुङलाई, यदि गुरुङ छैन भने मगरलाई, यदि मगर पनि छैन भने केलाई लाउने भन्दा चाहिँ दुरालाई लाउने। यस्तो क्वेसन पनि आछ एउटा अधिकृत लेभलमा, शाखा अधिकृतमा लोकसेवाले यही क्वेसन यसरी सोधेको छ। नेपालको प्रसिद्ध घाटु र सोरठी तलका मध्ये कुन जातिको होइन भनेर सोधेको छ। जस्तो कमा गुरुङ, खमा मगर, गमा दुरा, घमा छेत्री भनेपछि केमा लाउनु पर्यो? छेत्रीमा लाउनु पर्यो है। यो तीनवटै जातिको महत्त्वपूर्ण चाड हो। तर अप्सन यदि तीनवटै अप्सन आयो भने पहिलो प्राथमिक के लाउने? गुरुङ,
दोस्रो मगर र मगर छैन भने केमा लाउने भन्दा चाहिँ मैले के भने दुरामा लाउने है। यो जानकारी यो कन्फ्युज गराउने यो क्वेसन हो र धेरै पटक सोधेको पनि छ लोकसेवाले यो क्वेसन है। अब चाहिँ नेवार लेख्नुहोस्। नेवारको मुख्य नाच लेख्नुहोस् कार्तिके नाच है, अनि निरसिंह नाच, अनि लाखे नाच है। नेवारको महत्त्वपूर्ण नाचमा कार्तिक नाच जुन कार्तिक महिनामा नाचिन्छ पाटनमा विशेष गरी, अनि निरसिंह नाच र अनि अर्को के भने लाखे नाच। अनि एउटा नेवार जातिको एउटा नाच छ महाकाली नाच हो। त्यो चाहिँ अलि नेवार भन्दा अलि लोवर कास्टले नाच छ। ज्यापु लेख्नु। ज्यापुको महत्त्वपूर्ण नाच चाहिँ महाकाली नाच हो है। ज्यापुको चाहिँ महत्त्वपूर्ण नाच चाहिँ महाकाली नाच हो। हुन त यो वास्तवमा चाहिँ नेवारै भित्र हो, तर नेवार भित्र पनि स्पेसली यो महाकाली नाच चाहिँ ज्यापु समुदायले नाच्छन्, यो जानकारी होस् है। अब सतार लेख्नुहोस्। सतार, सतारको मुख्य नाच चाहिँ लेख्नुहोस् दसैँ नाच। हिजो हामीले कुरा गर्थ्यौँ सतार चाहिँ मोरङ र झापामा बस्छ। यो महत्त्व तराईको यो महत्त्वपूर्ण जाति हो सतार, मोरङ र झापामा होइन विशेषता बस्छन्। दसैँ नाच चाहिँ यिनीहरूको महत्त्वपूर्ण नाच हो। अनि अर्को लेख्नुहोस् झाँगड है। झाँगड जाति लेख्नुहोस्। झाँगड जातिको महत्त्वपूर्ण नाच चाहिँ लेख्नुहोस् कर्मा धर्मा नाच है। झाँगड जातिको चाहिँ महत्त्वपूर्ण नाच कुन हो भने कर्मा धर्मा नाच हो। ल अब त्यसपछि लेख्नु राई लेख्नुहोस्। राईको के हो चण्डी नाच। राईको कुन नाच चण्डी नाच। राई पछि लिम्बू लेख्नुहोस्। लिम्बूको चाहिँ महत्त्वपूर्ण नाच हो लेख्नु धान नाच है। लिम्बूको महत्त्वपूर्ण नाच चाहिँ धान नाच हो। धान नाचको बेलामा एकदमै केटा र युवा र युवती एकदम दोहोरी खेल्छन्, त्यसलाई चाहिँ उनीहरू पालम भन्छन्, पालम गाउने भन्छ। भनेपछि धान नाच कुन जातिको महत्त्वपूर्ण नाच हो भन्दा चाहिँ लिम्बूको। अनि त्यो भएर अर्को पनि नाच छ लिम्बूहरूको, अर्को चाहिँ च्याम्रुङ नाच है। च्याम्रुङ पनि लिम्बूहरूको महत्त्वपूर्ण नाच हो। त्यसपछि अर्को शेर्पा लेख्नुहोस्। शेर्पाको चाहिँ लेख्नुहोस् सेब्रु। शेर्पाको नाच चाहिँ लेख्नुहोस् सेब्रु ल है। यो चाहिँ छुटाउनु हुन्थेन हामीले, यो टाइम थिएन, त्यसपछि मैले आज अलिकता यो उठानै यहाँबाट गरेँ। र एउटा जानकारी होस् नेपालमा हरेक जातिको आफ्नै नाच भए पनि एकदम महत्त्वपूर्ण नाच चाहिँ तपाईँको यो उसलाई मानिन्छ सोरठी नृत्य पौरा आदिलाई मानिन्छ होइन। हुन त पूर्वतिर सङ्गिनी नाच पनि उत्तिकै महत्त्वपूर्ण छ। र एउटा जानकारी होस् नेपालको सबैभन्दा पहिलो नृत्य चाहिँ कुन हो भन्दा चरिया नृत्य हो। यो चरिया नृत्य चाहिँ तपाईँहरूको यो नेवारी जातिमा चाहिँ दुईटा जाति मात्रै बुद्धिस्ट हुन्छ, अरू चाहिँ हिन्दू हुन्छ के। बजाचारी र शाक्य भन्ने जाति चाहिँ नेवार जातिमा बुद्धिस्ट हुन्छ। यो बजाचारी र शाक्यहरूले चाहिँ तपाईँ तन्त्र मन्त्र विधिद्वारा नाचिने नाचलाई भन्छ चरिया नृत्य, जुन नेपालको सबैभन्दा पहिलो नृत्यमा चाहिँ दर्ज भएको छ। यो जानकारी रहोस् है। ल अरू कुरा नगरौँ। र संसारकै सबैभन्दा फेमस नृत्य चाहिँ तपाईँ साम्बा हो है। साम्बा चाहिँ यो ब्राजिलको नेसनल डान्स हो। संसारकै सबैभन्दा एकदमै प्रख्यात डान्स चाहिँ साम्बा हो। यो चाहिँ ब्राजिलको नेसनल डान्स हो र त्यो ब्राजिलियन भाषामा ब्राजिलियनहरू पोर्तुगिज भाषा बोल्छ। त्यसको मिनिङ चाहिँ दुईटा नाइटो रगटेर भन्ने अर्थ लाग्छ है। ल मैले नृत्यको बारेमा हल्का कुरा गरेँ होइन। यो नृत्य पनि सोधिरहेछ। अब हामी तपाईँहरूको टु दी पोइन्टमा मात्रै जान्छौँ है। अब हामी कहाँ जाउँ भने तपाईँको भाषा भन्नेमा जाउँ है। यो हाम्रो संस्कृति सकियो, अब हामी चाहिँ भाषातिर जान्छौँ है त। ल भाषा भनेर लेख्नुहोस्। र भाषाको सरल परिभाषा भने के हो भन्नुलाई भने है भाषाको चाहिँ विचारको सुन्नुहोस् है। भाषा भनेको चाहिँ ल्याङ्ग्वेज भनेको विचारको अभिव्यक्ति पोख्ने जुन माध्यम नै वास्तवमा चाहिँ के हो भन्दा चाहिँ भाषा हो भनेर लेख्नु है। विचारको अभिव्यक्ति पोख्ने जुन चाहिँ माध्यम छ त्यो नै के हो भाषा हो है। र यो जानकारी होस् संसारमा टेन्टेटिभली करिब चाहिँ 5000 जति भाषाहरू छन् है। विश्वमा करिब चाहिँ 5000 जति भाषाहरू छन्, जानकारी रहोस्। तर संसारको सबैभन्दा पुरानो भाषा चाहिँ केलाई मानिन्छ भन्दा चिनिया भाषालाई मानिन्छ। दोस्रो चाहिँ संस्कृत भाषालाई मानिन्छ। यो नि तपाईँले टिप्नु होला है। मैले भने नि विचारको अभिव्यक्ति पोख्ने जुन माध्यम छ त्यो नै के हो भाषा हो। संसारमा करिब कति भाषा छन् 5000 प्रकारको भाषा छन् हो। अनि सबैभन्दा पुरानो भाषा कुन हो भन्दा चाहिँ मैले के भने चिनिया भाषा। दोस्रो चाहिँ कुन भाषामा पर्छ भन्दा चाहिँ दोस्रो चाहिँ संस्कृत भाषामा पर्छ। कतै कतै संस्कृतलाई पनि पुरानो भनेको छ, तर चिनिया नै लेख्नुहोस् है। कहिले अप्सन आयो भने चाहिँ चिनिया नै हो संसारको सबैभन्दा
पुरानो भाषा र संसारमा सबैभन्दा धेरै देशमा बोलिने भाषा चाहिँ तपाईँको अङ्ग्रेजी हो है। संसारमा सबैभन्दा धेरै देशमा बोलिने भाषा चाहिँ अङ्ग्रेजी हो। त्यसो हुनाले अङ्ग्रेजी भाषालाई इन्टरनेसनल ल्याङ्ग्वेज भनेर पनि चिनिन्छ है। कोही यहाँ क्याडेटको भाइ बहिनी पनि हुनुहुन्छ? क्याडेटको पनि हुनुहुन्छ? हुनुहुन्छ होला जस्तो लाग्छ कि मलाई, त्यही भएर हिजो त हुनुहुन्थ्यो आज नै हुनुहुन्छ कि भनेर होइन। र सुन्नुहोस् है, संसारमा सबैभन्दा धेरै देशमा बोलिने भाषा कुन हो? अङ्ग्रेजी। दोस्रोमा चाहिँ स्पेनिस पर्छ। दोस्रोमा चाहिँ स्पेनिस, अनि सबैभन्दा धेरै देशमा बोलिने भाषा चाहिँ अङ्ग्रेजी हो। त्यसो हुनाले अङ्ग्रेजीलाई के भनिन्छ भन्दा इन्टरनेसनल ल्याङ्ग्वेज पनि भनिन्छ। र तर विश्वमा सबैभन्दा धेरै मानिसले बोलिने भाषा तपाईँको मन्दारिन भाषा हो। चिनिया भाषाको मन्दारिन भाषा, जुन चाहिँ तपाईँको 1 अरबभन्दा बढीहरूले चाहिँ यो मन्दारी भाषा बोल्छन् है। मन्दारिन भनेको चिनिया भाषाको एउटा भाषा हो। संसारमा सबैभन्दा धेरै मान्छेहरूले बोल्ने भाषा चाहिँ मन्दारिन, तर संसारमा सबैभन्दा धेरै देशमा बोलिने भाषा चाहिँ अङ्ग्रेजी। दोस्रो चाहिँ के हो? स्पेनिस। यो त बुझ्नुभयो। र संसारमा सबैभन्दा धेरै भाषा भएको मुलुक चाहिँ कुन हो भन्दा चाहिँ इन्डिया हो। इन्डियामा झन्डै तपाईँको 1000 जति 850 भन्दा बढी भाषाहरू छन्। भनेको संसारमा सबैभन्दा धेरै भाषा भएको मुलुकै कुन हो भन्दा चाहिँ भारत हो, जुन चाहिँ मैले भने नि झन्डै करिब 1000 जति भाषाहरू छन्। र त्यसमा पनि सबैभन्दा धेरै बोलिने भाषा चाहिँ इन्डियामा कुन हो भन्दा चाहिँ कुन हो भन्दा भनिरहनु परेन, हिन्दी नै हो। ल भन्नुहोस् त, मैले भने नि संसारमा सबभन्दा धेरै भाषा भएको मुलुक कुन रहेछ? भारत। करिब कति 1000 जति भाषाहरू छन्। त्यही भएर भारतलाई के पनि भनिन्छ भन्दा तपाईँको भाषाहरूको चिडियाखाना पनि भनिन्छ। जू अफ द ल्याङ्ग्वेजेस, अथवा विच कन्ट्री नोन एज जू अफ द ल्याङ्ग्वेजेस भन्यो भने कुन देश भन्दा चाहिँ भारत हो। अब म तपाईँलाई सोधौँ है त, यो भारतमा हिन्दी पछि सर्वाधिक बोलिने अर्को भाषा के होला? मैले भने नि संसारमा सबभन्दा धेरै भाषा भएको मुलुक चाहिँ कुन हो? इन्डिया अथवा भारत हो भने त्यहाँ बोलिने सबैभन्दा धेरै भाषा कुन हो? हिन्दी। हिन्दी त तपाईँको सार्क मुलुकमा सबैभन्दा धेरै बोलिने भाषा भने यही हो। हिन्दी पछि भारतमा सबैभन्दा धेरै कुन भाषा बोल्छ होला? एनी गेसेस? उर्दू हो कि सर? उर्दू चाहिँ होइन, तमिल। उर्दू चाहिँ तपाईँको पाकिस्तानको चाहिँ नेसनल ल्याङ्ग्वेज हो है। कुन हो भन्दा चाहिँ के रहेछ? तमिल बोल्छन् बढी, के पछि? हिन्दी पछि। ल है, यो भाषाको कुरा गऱ्यौँ। अब हामी नेपाली भाषा कुरा गरौँ है। नेपाली भाषा कुरा गर्नुपर्दा हामी पनि कम छैनौँ संसारमा, हामी पनि कम छैनौँ। मैले भने नि लगभग विश्वमा 5000 जति भाषा छ, र हाम्रो त्यो हिसाबले चाहिँ हाम्रो ऱ्याङ्किङ गर्ने भने नेपाली भाषा चाहिँ 36औं स्थानमा आउँछ। कतिौँ स्थानमा आउँछ? 36औं स्थानमा आउँछ। बुझ्नु भएन? नेपाल चाहिँ वर्ल्डमा है भाषाहरूको सूचीमा नेपाल कुन स्थानमा आउँछ भन्दा 36औं स्थानमा आउँछ। र यो पनि अझ म तपाईँलाई हेक्का रहोस्, 3वटा देशले चाहिँ नेपाली भाषालाई पनि राष्ट्रिय भाषाको मान्यता दिएको छ। कुन कुन देशले थाहा छ? भारत, बङ्गलादेश र श्रीलङ्काले। यी 3वटा देशले चाहिँ नेपाली भाषाले के गरेछ भन्दा राष्ट्रिय भाषाको मान्यता दिएको छ। बुझ्नु भएन? र अझ तपाईँलाई भारतको कुरा गर्नुपर्दा त सन् 1989मा, के अरे 1992मा भारतले चाहिँ आफ्नो संविधानको तपाईँ 8औं सूचीमा चाहिँ नेपाली भाषालाई चाहिँ के गरेछ भन्दा स्थान दिएको छ है। नेपाली भाषा पनि कम छैन। मैले भने नि नेपाली भाषा चाहिँ संसारको यो 5000 भाषा मध्येमा चाहिँ 36औं स्थानमा आउँछ है। 3वटा देशले चाहिँ नेपाली भाषालाई के गर्छ? राष्ट्रिय भाषाको मान्यता दिएको छ। यो कुन कुन देश रहेछ? भारत, श्रीलङ्का र बङ्गलादेश। र अझ तपाईँलाई कुरा गर्ने भने अस्ट्रेलियामा त, अस्ट्रेलियाको कुनै कुनै टापुमा त तपाईँको कुरै गर्ने भने अङ्ग्रेजी पछि दोस्रो भाषा चाहिँ नेपाली पनि हुन्छ है। जस्तो तपाईँको यो सिक्किममा पनि धेरै मात्रामा उनी बोल्छ, नेपाली बोल्छन् है। त्यसो त पश्चिम बङ्गालमा पनि थुप्रै छन् नेपाली बोल्नेहरू। यो नेपाली भाषाको कुरा आयो है। ल है, कम्तीमा यति बुझ्नुभयो नि भाषाको। भाषा भने के रहेछ? विचारको अभिव्यक्ति पोख्ने एक खालको माध्यम हो है। संसारमा चाहिँ करिब 5000 किसिमका भाषाहरू छन्। त्यो मध्येमा सबैभन्दा पुरानो भाषा मैले के भने? चिनिया भाषा, दोस्रो संस्कृत, तर संसारमा सबभन्दा धेरै देशमा बोलिने भाषा चाहिँ अङ्ग्रेजी भाषा, जसलाई हामी इन्टरनेसनल ल्याङ्ग्वेज पनि भनिन्छौँ। तर विश्वमा सबैभन्दा धेरै मान्छे बोल्ने भाषा चाहिँ कुन रहेछ भन्दा चाहिँ मन्दारिन भाषा। यो चाहिँ चिनिया भाषाको यो नै हो होइन। अधिकांश चिनियाहरूले बोल्ने भाषा नै मन्दारिन हो। र नेपाली भाषा पनि संसारमा कम छैन। र त्यो हिसाबले गर्दा चाहिँ मैले के भने भन्दा नेपाली भाषा चाहिँ विश्वमा 36औं स्थानमा आउँछ। 3वटा देशले चाहिँ नेपाली भाषालाई के गरेछ भन्दा राष्ट्रिय भाषाको के गर्छ? मान्यता दिएको छ है। सर, हजुर, यो
चाइनिज ल्याङ्ग्वेज र म्यान्डरिन ल्याङ्ग्वेज अनि छुट्टा छुट्टै हो कि के हो यो कुरा चाहिँ मैले बुझिनँ सर। यो मन्दारिन भित्रको चाहिँ चाइनिज हो खास। मन्दारिन भित्रको के अरे चाइनिज भित्रको मुख्य भाषा नै मन्दारिन हो है। छन् त तपाईँको क्यान्टोन भन्ने भाषा पनि छ, त्यो चाइनिज भित्र नि पर्छ। चाइनिज भित्रको पनि अधिकांश चिनिया भाषा भित्रको नि अधिकांश मान्छेले बोल्ने भाषा भनेको चाहिँ मन्दारिन हो कि। छन् त मैले भने नि त्यस हुन त उनीहरूले क्यान्टोन भन्ने भाषा पनि बोल्छन्, जुन चाहिँ हङकङका यो चिनियाहरूले चाहिँ क्यान्टोन भन्ने बोल्छन्, उनीहरूले मन्दारिन बोल्दैनन्। भनेको चिनिया भाषाभित्रको चाहिँ महत्त्वपूर्ण के भनौँ न, यो भाषिका भनौँ न, यो सबैभन्दा धेरै चिनिया नागरिकले बोल्ने भाषा चाहिँ कुन रहेछ? मन्दारिन। तपाईँले त्यस्तो चाहिँ सोध्दैन? संसारमा सबैभन्दा धेरै मान्छे बोल्ने भाषा कुन हो भन्दा चाहिँ मन्दारिन। मन्दारिन भाषा भने चाहिँ वास्तव कुन हो भन्दा चिनिया भाषा नै हो है। अनि त्यसो भने सर यो पुरानो भाषा चाहिँ हाम्रो के भनेर आउँछ त? अप्सनमा कसरी आउँछ? मैले त्यो अलि बुझिनँ सर। संसारको सबैभन्दा पुरानो भाषा कुन हो भनेर सोध्यो भने त्यो चिनिया, संस्कृत, अङ्ग्रेजी, स्पेनिस दियो भने चिनिया भाषा लाउन सकिएको त। सर यो धेरै मानिसले बोल्ने भाषा र धेरै बोलिने भाषामा अलिकति फरक छ। सर संसारमा सबभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो? चीन हो। त्यही भएर चिनियाहरूले चाहिँ त्यो मन्दारिन भाषा कति नागरिकले बोल्छ भन्दा 1 अरबले बोल्छन्। तर सबैभन्दा धेरै देशमा बोलिने भाषा चाहिँ कुन हो? अङ्ग्रेजी। तर सबैजनाले त्यो अङ्ग्रेजी बोल्दा पनि तपाईँको 1 अरब जति हुँदैन कि। मन्दारिन भाषा बोल्ने नै सङ्ख्या बढी हुन्छ। बुझ्नु भएन? बुझ्नु है? बुझ्नु। जस्तो हाम्रो अङ्ग्रेजी त हाम्रो मातृभाषा त होइन, राष्ट्रिय भाषा नै होइन। हामी त बोल्छौँ नि कम्तीमा, अथवा बोर्डिङ स्कुलमा त नै हुन्छ, अङ्ग्रेजीकै माध्यमबाट हुन्छ। तर सबै त्यो अङ्ग्रेजी भाषा जोड्दा पनि चिनिया भाषा जति हुँदैन के। हुनाले यो मातृभाषाको रूपमा बोलिने भाषा चाहिँ धेरै यो मन्दारिन पर्यो होइन सर? होइन, चिनिया संसारमै सबभन्दा धेरै व्यक्तिहरूले बोल्ने भाषा नै मन्दारिन भाषा हो। मन्दारिन भाषाकै चिनिया भाषाको महत्त्वपूर्ण भाषा हो कि। यो बुझ्नु न, तपाईँले त्यो सोध्दैन नि। त्यो चिनिया भाषा चाहिँ आउँदैन, मन्दारिन भनेर आउँछ कि। अब त्यो कुरा छोडिदिउँ। अब म खासै अब नेपाली भाषातिर जान्छु है त। अब सुन्नुहोस्, नेपाली भाषाको उत्पत्ति चाहिँ कहाँबाट भयो भन्दा चाहिँ जुम्लाको सिजाबाट भयो है। कहाँबाट भयो? जुम्लाको सिजाबाट। र यो पनि जानकारी होस्, नेपाली भाषाको मदर भनेको के भन्दा संस्कृत हो है। हिन्दी र नेपाली भनेको दिदी बहिनी हो, एउटै हो आमा संस्कृत। र नेपाली भाषाको उत्पत्ति कहाँबाट भयो भनेर भन्नुपर्दा कहाँबाट भयो भन्दा जुम्लाको सिजाबाट भयो होइन। जुम्लाको कहाँबाट भयो? सिजाबाट भयो है। र यो नेपाली भाषालाई पनि तपाईँको यो कालखण्डको हिसाबमा चाहिँ यो 3 भागमा विभाजन गर्न सकिन्छ है नेपाली भाषाको। तपाईँलाई भन्नै पर्दा म बताउँछु। विक्रम सम्वत 1040 देखि 1549 सम्मको काललाई चाहिँ नेपालको यो नेपाली भाषाको के मानिन्छ भन्दा चाहिँ प्राचीन काल मानिन्छ है। 11औं शताब्दीसम्म भनौँ न। 1040 देखि 1549 सम्म के मानिन्छ भन्दा नेपाली भाषाको प्राचीन काल हो है। यो जानकारी होस्। अनि त्यसपछि 1549 देखि 1549 देखि 1958 सम्मको जुन काल छ नि, त्यसलाई चाहिँ नेपाली भाषाको माध्यमिक काल बुझिन्छ। र जब गोर्खापत्रको स्थापना भयो नि 1958 वैशाख 24 गते हो, त्यो भन्दा यताका यो नेपाली भाषाको कालखण्डलाई चाहिँ के भनिन्छ भने आधुनिक काल भनिन्छ नेपाली भाषा। बुझ्नु है? बुझ्नु है? भनेको नेपाली भाषालाई 3 भागमा विभाजन गर्न सकिन्छ। 1040 देखि 1549 सम्म चाहिँ प्राचीन काल नेपाली भाषाको। अनि 1549 देखि 1958 अथवा गोर्खापत्र स्थापना हुनुभन्दा अगाडिको कालखण्डलाई नेपालको भाषाको माध्यमिक काल। अनि त्यो यताको अथवा गोर्खापत्र स्थापना भयो यताको चाहिँ प्राचीन यो नेपाली भाषाको आधुनिक काल हो। अहिले भने त्योभन्दा उता त सुन्नु, गोर्खापत्र स्थापना हुनुभन्दा अगाडि त कस्तो भाषा बोलिन्थ्यो भन्दा नेपाली भाषालाई, सुन्नुहोस् है, नेपाली भाषालाई राजभाषाको मान्यता दिने पहिलो व्यक्ति चाहिँ को भन्दा जुम्लाका राजा नागराज है। यसलाई राजभाषा भनेको अब राष्ट्रिय भाषाको रूपमा भनौँ न। नेपाली भाषालाई राजभाषाको मान्यता दिने पहिलो व्यक्ति को भन्दा नागराज है। खस राज्यको कि जुम्लालाई के भन्छ? खस राज्य भनिन्छ। अनि त्यो त्यहाँको नागराजले चाहिँ नेपाली भाषालाई सबैभन्दा पहिला के हो? मान्यता दियो। र नेपाली भाषालाई नेपालले चाहिँ राष्ट्रिय भाषाको कहिले मान्यता दियो भन्दा 2015 साल है। 2015 सालमा चाहिँ यो नेपाली भाषालाई राष्ट्रिय भाषाको के हो? मान्यता दियो। होइन भने यो जानकारी, त्योभन्दा अगाडि तपाईँको हाम्रो कोर्सहरू पनि हिन्दीमा पढाइ हुन्थ्यो। सबै भारतको एकदमै ठुलो प्रभाव थियो। भनेपछि नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता नेपाल सरकारले कहिले दियो भन्दा 2000 कति सालमा? 15 सालमा है। यो बुझ्नुहोस्। र
त्रिभुवन विश्वविद्यालयले कहिलेबाट नेपाली भाषामा परीक्षा लिन थाल्यो भन्दा चाहिँ 2018 साल वैशाख कति गते 30 गतेदेखि। सुन्नुहोस् है, त्रिभुवन विश्वविद्यालयले कहिलेदेखि नेपाली भाषामा परीक्षा लिन थाल्यो भनेर सोध्यो भने 2000 कति साल 18 साल वैशाख 30 गतेदेखि। मैले भने त्योभन्दा अगाडि त जम्मै पठन पाठन त हिन्दीमा हुन्थ्यो। 15 सालभन्दा अगाडि बल्ल नेपाली भाषामा माध्यमबाट चाहिँ 2018 साल वैशाख 30 गतेबाट बल्ल के गर्न थाल्यो भन्दा नेपाली भाषामा परीक्षा लिन थाल्यो। कसले भन्दा त्रिभुवीले, त्रिभुवी भनेको त्रिभुवन विश्वविद्यालयले। त्योभन्दा अगाडि चाहिँ हिन्दी भाषामा पठन पाठन हुन्थ्यो। संस्कृत भाषाको पनि राम्रै नै वर्चस्व थियो। अनि त्यसपछि लगायत तपाईँको यो नेवारी भाषा जुन छ नि नेपाल भाषाको पनि महत्त्वपूर्ण स्थान थियो 2015 सालभन्दा अगाडि है। र अड्डा अदालतमा है नेपाली भाषालाई कामकाजी भाषा चाहिँ कहिले बनाइयो भन्दा 2021 साल वैशाख 2 गतेदेखि। हाम्रो अड्डा अदालतमा होइन अब सर्टिफिकेट दिनु पर्यो भने के दिन्छ भन्दा नेपाली भाषामै हुनु पर्यो हरेक कुराहरू होइन। कहिलेबाट चाहिँ यो नेपाली भाषालाई कामकाजी भाषा बनाए नेपाल सरकारले भनेर भन्नुपर्दा 2021 साल वैशाख कति गते 2 गते। र नेपाली भाषाको पहिलो पत्रिका त कुन भनिन्छ भने चाहिँ थाहा छ कसैलाई? नेपाली भाषाको पहिलो पत्रिका कुन होला थाहा छ? गोर्खा भारत जीवन हो कि नेपाली भाषाको पहिलो पत्रिका कुन हो थाहा छ? जुन चाहिँ मोतीराम भट्टले विक्रम सम्वत 1943 तिर बनारसबाट सम्पादन गरेको गोर्खा भारत जीवन। गोर्खा भारत जीवन नेपाली भाषाबाट निस्किएको पहिलो पत्रिका के रहेछ? गोर्खा भारत जीवन है। र नेपालमै निस्किएको, सुन्नुहोस्, नेपालमै निस्किएको पहिलो तपाईँको पत्रिका चाहिँ तपाईँको सुधा सागर हो। विक्रम सम्वत 1955 मा यो चाहिँ निस्किएको। नेपाली भाषाबाट निस्किएको पहिलो पत्रिका चाहिँ गोर्खा भारत जीवन। यो चाहिँ विक्रम सम्वत 1943 तिर मोतीराम भट्टले उतै बनारसबाट निकालेको। तर नेपालमै निस्किएको पहिलो नेपाली भाषाबाट निस्किएको पत्रिका चाहिँ कुन हो भन्दा चाहिँ मैले के भने सुधा सागर 1955 मा चाहिँ यो पत्रिका चाहिँ निस्किएको थियो हो। यो कुरा चाहिँ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला है त। र अर्को कुरा गर्नुपर्दा यो 2068 सालको पछिल्लो जनगणना अनुसार चाहिँ नेपालमा 123 भाषा भनेर भनिएको थियो होइन। 123 भाषा भनिएको थियो होइन। तर के भयो भन्नुला भने 2075 साल के अरे 76 साल कार्तिक 18 गतेदेखि चाहिँ यो भाषा आयोगले चाहिँ 6वटा भाषा चाहिँ नयाँ भाषा पत्ता लगाएर अहिले चाहिँ नेपालको टोटल भाषा चाहिँ 129 वटा भाषा मानेको छ है। भाषा आयोग अनुसार चाहिँ नेपालमा कति भाषा छन् भन्दा 129 होइन। तर यो पछिल्लो जनगणना अनुसार चाहिँ नेपालमा चाहिँ कतिवटा भाषा थियो भनेर भन्नुपर्दा चाहिँ 123 वटा है। यो जानकारी रहोस्। र यो लेख्नुहोस् त, बरु यो पछि थपिएका भाषा वास्तवमा चाहिँ 123 वटा भाषा हो पछिल्लो जनगणना अनुसार चाहिँ 2068 को जनगणना अनुसार चाहिँ। तर भाषा आयोगले चाहिँ के गर्यो भन्दा 2076 कार्तिक 18 गते चाहिँ 6 नयाँ भाषा चाहिँ सिफारिस गरेपछि हाल नेपालमा चाहिँ कतिवटा भाषा भएको छ भन्दा 129 वटा भाषा। अब कुन कुन थपियो त त्यो भाषाहरू भन्दा चाहिँ एकमा राणा थारू, जे हामीले भनेको थियौँ नि कैलाली र कञ्चनपुरतिर जुन बोलिने जुन भाषा छ नि राणा थारू, एकमा थपिएको भाषा है राणा थारू। यो कहाँ बोलिन्छ? कैलाली र कञ्चनपुरतिर। अनि दोस्रो भाषा चाहिँ हो थपिएको पोइके। पोइके है, पोइके यो डोल्पामा बोलिन्छ। दोस्रो कुन रहेछ? पोइके। अनि तेस्रो हो तपाईँको सेराके, यसलाई सेके पनि भन्छ। तेस्रो कुन रहेछ? सेराके। यो चाहिँ मुस्ताङमा बोल्छन् है, मुस्ताङमा बोलिन्छ सेराके। अनि चौथो हो तपाईँको नार्फु है। यो चाहिँ कहाँ बोलिन्छ भन्दा गोर्खामा बोलिन्छ नार्फु है, चौथो। अनि पाँचौँमा तपाईँको नुर्बी है। नुर्बी यो चाहिँ लार्केतिर गोर्खाको लार्के भन्ज्याङमा बोलिन्छ नुर्बी है, पाँचौँ। अनि छैटौँमा चाहिँ के हो भन्नु होला नि चुम है, चुम भाषा अथवा यसलाई सियार पनि भन्छ। यो पनि गोर्खामै बोलिन्छ भनेको 2075 साल 2076 साल कार्तिक 18 गते चाहिँ नेपाल भाषा आयोगले चाहिँ नेपाल सरकार समक्ष 6वटा भाषा नयाँ भाषा सिफारिस गर्यो। त्यस अर्थमा हाल नेपालमा चाहिँ कतिवटा भाषा छ भन्दा 129 वटा भाषा छ।
अनि कुन थपिएको भाषा मैले कुन भने राणा थारू जुन कैलाली कञ्चनपुरतिर बोलिन्छ, 2 पोइके भाषा यो डोल्पातिर बोलिन्छ, अर्को सेराके अथवा यसलाई सेके पनि भन्छ यो मुस्ताङतिर बोलिन्छ, चौथो नार्पु गोर्खामा बोलिन्छ, पाँचौँ नुर्बी यो गोर्खाको लार्के भन्ज्याङतिर बोलिन्छ र छैटौँमा त चुम यसलाई सियार पनि भनिन्छ यो पनि गोर्खामा बोलिन्छ। र यी 129 वटा भाषा मध्ये पनि सबैभन्दा धेरै नेपालीले बोल्ने भाषा भने कुन भन्दा नेपाली भाषा हो र अनि सबैभन्दा कम बोलिने भाषा चाहिँ तपाईँको अरबी भाषा हो है। 2068 को पछिल्लो जनगणना अनुसार चाहिँ सबैभन्दा कम नागरिकले बोल्ने जम्मा 8 जनाले मात्रै बोल्छ एउटै परिवारको, त्यो चाहिँ अरबी भाषा हो है। यो चाहिँ यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। र नेपालमा चाहिँ के अरे यो थपिएको 6 वटा भाषा कहिले थपिएको रहेछ डेट? 2076 साल कार्तिक 18 गते देखि चाहिँ नेपालमा कतिवटा भाषा भयो भन्दा 129। फेरि यस्तो है, फेरि तपाईँलाई क्वेसन अनुसार हुन्छ। भाषा आएको अनुसार चाहिँ नेपालमा कति भाषा रहेका छन् भन्दा 129 भयो होइन। पछिल्लो जनगणना अनुसार नेपालमा कति भाषा छन् भनेर यदि सोध्यो भने चाहिँ 123 लेख्नु होला, फेरि कन्फ्युज नहुनु होला। यदि नेपालमा हाल कति भाषा छ भन्दा 129 हो। यदि तपाईँको किटानै गरेर है 2068 को पछिल्लो जनगणना अनुसार नेपालमा कति भाषा रहेको छ भनेर सोध्यो भने 123 हो है। यसमा चाहिँ कन्फ्युज नहुनु होला। र सबैभन्दा धेरै नेपालीले बोल्ने भाषा भने के रहेछ भन्दा नेपाली भाषा भने मैले होइन। त्यसपछि सबैभन्दा थोरै नेपालीले बोल्ने भाषा भनेको चाहिँ पछिल्लो जनगणना अनुसार चाहिँ कुन भन्दा चाहिँ अरबी भाषा, जुन चाहिँ तपाईँको 8 जनाले मात्रै बोल्छन् एउटै परिवार। ल अब लेख्नुहोस् नेपालका प्रमुख 10 भाषाहरू लेख्नुहोस्। सर यो 8 जना बाहिरबाट आएको मान्छे हो? बाहिरबाट भन्दा पनि अरबतिर गएर खाडी मुलुकतिर गएर आएको, अनि तर एकदमै राम्रोसँग बोल्न सक्ने चाहिँ 8 जना मात्रै छन् भनेको अरबी भाषा। अहिले त थपे पनि होला, तर कहिलेको डाटा अनुसार भन्दा 2068 को पछिल्लो जनगणना अनुसार भइहाल्यो। ल लेख्नु त नेपालका प्रमुख 10 भाषाहरू भनेर लेख्नुहोस्। अब सूत्र लेख्नुहोस्। लेख्नु ने मै भो लेख्नुहोस् सूत्र ने मै भो है। अनि था ताने ने मै भो था ताने नि ब म ड उ लेख्नुहोस्। ने मै भो था ताने ब म ड उ भनेर लेख्नुहोस्। लेख्नुभयो? लेख्नुभयो लेख्नु भएन? यो चाहिँ नेपालका प्रमुख के रहेछ प्रमुख 10 भाषाहरू। अब कुन पर्छ भन्दा चाहिँ लेख्नुहोस्। सबैभन्दा पहिला चाहिँ यता भाषा लेख्नुहोस्, उता चाहिँ के लेख्नुहोस् भने तपाईँको प्रतिशत लेख्नुहोस्। लेख्नुहोस् अब नेपाली लेख्नुहोस्। सबैभन्दा धेरै नेपालीले बोल्ने भाषा कुन रहेछ? नेपाली। अनि ड्यास गर्नुहोस् 44.6%। टोटल जनसङ्ख्याको 44.6% के भाषा बोल्छन् भन्दा चाहिँ नेपाली। अब ने भनेको के रहेछ? नेपाली। मै भने नि, मै भने मैथली लेख्नुहोस्। मैथली चाहिँ 11.7%। मैथली बोल्ने कति छ? 11.7% छन्। अब त्यसपछि लेख्नुहोस् मैथली पछि भोजपुरी लेख्नुहोस्। भो भनेको के रहेछ? भोजपुरी। ने मै भो भनेको ने भनेको नेपाली, भो भनेको भोजपुरी होइन। भोजपुरी चाहिँ लेख्नु 6%। भनेको नेपालको प्रमुख 3 भाषा कुन रहेछ भन्दा नेपाली, मैथली र भोजपुरी। नेपाली कति भन्दा 44.6%। त्यसपछि दोस्रोमा मैथली कति भन्दा 11.7%। तेस्रोमा भोजपुरी कति भन्दा चाहिँ 6.6% है। र मैथली भाषा चाहिँ तपाईँले सुन्नुभयो होला, छीको चाहिँ लवज तपाईँको बढी आउँछ कि छीको लवज आउँछ। जुन मैथिलीहरूको होइन अब भोलि महत्त्वपूर्ण चाड हो होइन, छठ 2 नम्बर प्रदेशकै महत्त्वपूर्ण चाड। जस्तो म भात खान्छु, आई इट राइसलाई भने हम भात खाइछि भन्छ। आई इट राइस भन्नु पर्यो भने मैथिली भाषा हम भात खाइछि भन्छ। छीको लवज बढी आउँछ। अनि त भोजपुरीमा चाहिँ अलिकति काको लवज बढी आउँछ अनि अलिक ठुल्ठुलो स्वरले चाहिँ बोल्छन् है। यो जानकारी होस्। अब मैले के भने ने मै भो है। अब था ताने भनेको थिएँ नि, था भनेको लेख्नु थारू। अनि थारू चाहिँ कति भन्दा लेख्नुहोस् 5.8%। थारू भाषा बोल्नेहरू चाहिँ कति छ? 5.8%। र फेरि थारूहरू चाहिँ फेरि तपाईँ कस्तो लाग्छ भने जस्तो अहिले मैले भनेको थिएँ नि मैथली भाषामा म भात खान्छुलाई हम भात खाइछि भनेको थिएँ। अनि यो थारू भाषामा चाहिँ के हुन्छ भने मै भात खाइडु हुन्छ। फेरि हेर्नुहोस् म भात खान्छुलाई के भन्छ? मै भात खाइडु भन्छ है थारू।
अब लेख्नु अब तामाङ, त्यसपछि कति भयो, भोजपुरी तेस्रो, थारू चौथो, पाँचौँमा तामाङ। तामाङको देख्नु 5.1, तामाङ भाषा चाहिँ टोटल भाषाको 5.1%, अथवा जनजातिहरू मध्येमा आदिवासी जनजाति मध्येमा सबैभन्दा धेरै है जाति उसले सङ्ख्यामा बोलिने जनजातिले बोलिने भाषा चाहिँ कुन हो, तामाङ है। त्यसपछि तामाङ पछि लेख्नुहोस् तपाईँ नेवार है, अनि नेवार चाहिँ लेख्नुहोस् तामाङ चाहिँ 5.1% है, तामाङ बोल्ने चाहिँ 5.1%। अब लेख्नुहोस् तामाङ पछि के आयो, नेवार, नेवार चाहिँ 3.2% लेख्नुहोस्, नेवार चाहिँ 3.2% है। र यो काठमाडौँमा अधिकांश बोलिने होइन जनजाति बोलिने भाषा नै नेवार भाषा हो। तपाईँले पक्कै सुन्नुभयो होला होइन, जोजोलोप्पा भन्ने सुन्नुभयो होला होइन नेवारी भाषामा। र नेवारी भाषामा पनि फेरि यो भूगोल अनुसार फरक फरक पर्छ। जस्तो तपाईँलाई भन्नै पर्दा यो काठमाडौँमा चाहिँ सुन, काठमाडौँ जिल्लामा पानी आयो भन्ने चाहिँ लओलो भन्छ होइन, भक्तपुरले यसलाई हाल्छ भने के भन्छ भने नाओलो भन्छ, त्यति फरक छ। हावा आयो भने फेवलो भन्छ होइन। अनि तपाईँको अब हाउ मच इज कस्ट भन्यो भने के भन्छ, गुली ढेवा भन्छ होइन। 5लाई नेरका, 10लाई छेर्का भन्छ होइन। अनि यता आइज भन्यो भने के भन्छ, नेवारीमा थनुवा भन्छ, सुन्नुभयो होला होइन, पुरानो हो। हल्लानगर, हल्लानगर भन्दा हालिमाटी, हालिमाटी भन्छ, धेरै सुन्नुभयो होला पुरानो हो। अब त्यसपछि तपाईँ नेवारी कति भयो, ने मै भयो होइन, ठा ताने, अनि नेवारी कति, 6औँ। 7औँ चाहिँ बज्जिका, बज्जिका भाषा चाहिँ तपाईँको कति पर्छ भन्नु होला भने 3% लेख्नुहोस्। यो बज्जिका भाषा चाहिँ कस्तो भन्दा चाहिँ यो तराई क्षेत्रमा बढी बोलिन्छ। यो मैथिली र भोजपुरी जुन चाहिँ एकै ठाउँमा रिमिक्स गर्यो भने कस्तो भाषा बन्छ भन्दा बज्जिका है। यो रौतहटतिर, बारातिर, पर्सातिर चाहिँ यो बढी बोलिन्छ, कपिलवस्तीतिर होइन। अनि अर्को मगर है, मगर भाषा पनि 3%। जनजाति मध्येमा सबभन्दा धेरै जनसङ्ख्या भएको त मगर भाषा हो, तर सबै मगरहरूले बोल्दैन। टोटल नेपालको जनसङ्ख्या मध्येमा 3% मात्रै के होइन मगर भाषा बोल्छ है। तपाईँ मगर भाषामा तपाईँ सुन्नुभयो होला, लाफा भन्यो भने मगर भाषामा साथी भनेको हो होइन। अनि झोर्ले भनेको चाहिँ नमस्कार, यदि झोर्ले भन्यो भने त्यो मगर रहेछ भने तपाईँ बुझ्नुहुन्छ। अब कुरा नगरौँ। र अर्को चाहिँ डोटेली है, डोटेली भाषा कति भन्दा चाहिँ तपाईँको 3%। 8औँमा के अरे 9औँमा डोटेली, 10औँमा चाहिँ के पर्छ भन्दा उर्दू पर्छ, त्यो चाहिँ कति भन्दा 2.6%। भनेको मतलब नेपालका प्रमुख 10 भाषा के रहेछ, ने मै भो, था ताने, बम डौ। ने भनेको नेपाली, मै भनेको मैथिली, भो भनेको भोजपुरी हो, था भनेको थारू, ता भनेको तामाङ, ने भनेको नेपाली, ब भनेको बज्जिका, म भनेको मगर, डो भनेको डोटेली र उ भनेको उर्दू है। 2.6 नेपालका प्रमुख यी 10 भाषा हुन् है। सर यो डोटेली र उर्दूको कति कति प्रतिशत भन्नुभयो सर? डोटेलीको चाहिँ जस्तो मगर होइन, तपाईँको बज्जिका, मगर, डोटेली चाहिँ 3%। अलिकति सङ्ख्यामा फरक छ, त्यही भएर मैले यो क्रमअनुसार भन्दा चाहिँ यही नै भयो होइन। बमडौ र उर्दूमा चाहिँ तपाईँको 2.6% है। उर्दू भनेको पाकिस्तानको के हो, नेसनल ल्याङ्ग्वेज हो, यो तपाईँलाई थाहा होला होइन। अब तपाईँलाई म सोधौँ है, तपाईँले भुटान भन्ने देश त सुन्नुभएको छ, भुटानको राष्ट्रिय भाषा चाहिँ के होला, एनी गेसेस? जोङ्खा छ। जोङ्खा, हामीले अस्ति साहबको कुरा गर्थ्यौँ, त्यो जोङ्खा होइन। र यो भाषा भनिसकेपछि लिपि पनि कुरा आउँछ है। नेपालको राष्ट्रिय लिपि चाहिँ देवनागरी हो, जुन छ नि भाषा भने लिपि नै कुरा आयो। लिपि नभई भाषा हुँदै हुँदैन होइन, होइन भने त्यो भाषा नै त्यो मरेर जान्छ, लोप भएर जान्छ। हाम्रो लिपि कुन हो भन्दा देवनागरी लिपि हो। त्यसो त हिन्दीको पनि देवनागरी हो, र नेपालको सबैभन्दा पुरानो लिपि चाहिँ तपाईँको ब्राह्मी लिपि हो है। लिपिको कुरा गर्न हाम्रो अहिले नेसनल लिपि चाहिँ तपाईँको देवनागरी भयो, तर नेपालको सबैभन्दा पुरानो प्राचीन लिपि चाहिँ कुन हो भनेर भन्नुपर्दा त्यो चाहिँ हो कुन लिपि रहेछ भन्दा ब्राह्मी लिपि है। ल यो जानकारी होस्। अब म तपाईँहरूलाई अहिले हामीले भन्यो नि विश्वमा करिब 5000 जति भाषा छन् भनेर भन्यौँ। सबैभन्दा धेरै भाषा भएको मुलुक इन्डिया भनेर पनि भन्यौँ। र जतिसुकै भाषा भए पनि भाषालाई चाहिँ तपाईँको 4 भागमा विभाजन गर्न सकिन्छ है। भाषालाई कति भागमा विभाजन गर्न सकिन्छ, 4 भागमा विभाजन गर्न सकिन्छ। अब कुन कुन हुन् भन्दा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भाषा है भारुपेली है। अनि भारुपेली, अनि अर्को कुन होला थाहा छ तपाईँ? दोस्रो ठुलो, संसारको सबभन्दा ठुलो भाषा भारुपेली, दोस्रो कुन होला?
ल भन्नुहोस् त दोस्रो कुन होला? ल भन्नुहोस् दोस्रो कुन होला भन्नुहोस् त? विश्वको दोस्रो ठुलो भाषा परिवार कुन होला? आग्नेय होला भने होइन। ल भन्नुहोस् भोट बर्मेली, तेस्रो चाहिँ आग्नेय, चौथो चाहिँ के हो? दरबिट होइन। ल अब सुन्नुहोस्, मैले भने नि विश्वमा पनि नेपालमा पनि जति धेरै भाषा भए पनि भाषाले चाहिँ 4 भागमा विभाजन गरिन्छ होइन, गरिएको छ। र संसारमा सबैभन्दा धेरै भाषा भएको परिवारको भनेर चाहिँ तपाईँको भारुपेली हो है। यसको अर्थ के भने युरोप र भारतदेखि, भारुपेली भारतदेखि युरोपसँग फैलिएको भाषा, अथवा युरोप र एसियामा चाहिँ बोलिने महत्त्वपूर्ण भाषा चाहिँ कुन हो भने चाहिँ भारुपेली भाषा हो। र जति पनि नेपालको छ नि सबै भारुपेलीमा पर्छ। भन्नै पर्दा तपाईँको नेपालको मुख्य भाषा के भन्यो भने नेपाली, मैथेली, हिन्दी, भोजपुरी, अवधी, थारू, बज्जिका, राजवंशी होइन, दनवार, बोटे, माझी, दराई, कुमाल, चुरेटे, उर्दू, पन्जाबी होइन, सिन्धी, उडिया सबै हरियाणा भने के भाषामा पर्छ? भारुपेली। अझै भन्नै पर्दा तपाईँको यो उ छ नि, यो फ्रेन्च, जर्मन, रसियन, अङ्ग्रेजी यी पनि भारुपेली भाषा परिवारमा पर्छ। भनेको संसारको सबैभन्दा ठुलो भाषा कुन रहेछ? भारुपेली। र नेपालमा चाहिँ तपाईँको नेपालमा जुन अहिले भन्यो नि, नेपालमा 129 भाषा मध्येमा लगभग 82.06% चाहिँ यही भारुपेली भाषा परिवार अन्तर्गत पर्छ। कति प्रतिशत भन्दा 82.6% चाहिँ जम्मै कुन भाषा परिवार अन्तर्गत पर्छ भन्दा चाहिँ भारुपेली भाषा परिवार अन्तर्गत। हामीले के सोच्छ? संसारको सबैभन्दा ठुलो भाषा परिवार कुन हो भन्दा भारुपेली। भारुपेली भनेको भारतदेखि युरोपसँग फैलिएको। मैले भने 82.06% सबै नेपालमा बोलिने भाषा चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्छ भन्दा, कुन फ्यामिली अन्तर्गत पर्छ भन्दा भारुपेली। र दोस्रो ठुलो भाषा चाहिँ संसारको पनि नेपालको पनि कुन भन्दा चाहिँ भोट बर्मेली हो है। भोट र बर्मेली भनेको यो चाहिँ सामान्य तपाईँको चीन होइन, मङ्गोलिया, बर्मातिर जुन बोलिने भाषाले के भन्छ? भोट बर्मेली भन्छ। यो चाहिँ नेपालको चाहिँ दोस्रो ठुलो भाषा हो। र यो भाषा चाहिँ सुन्नुहोस्, यो भाषा चाहिँ नेपालमा है, भोट बर्मेली चाहिँ नेपालमा टोटल जनसङ्ख्याको 17.47% चाहिँ भोट बर्मेली बोल्छन् है। 17.46% चाहिँ भोट बर्मेली चाहिँ बोल्छन्। र भोट बर्मेलीमा मुख्य बोल्ने जातिहरू कुन कुन हुन् नेपालमा भन्दा चाहिँ तपाईँ जति पनि यो मतवाली छ नि, मतवाली जुन जातिहरू चाहिँ यो चाहिँ के भाषा बोल्छन् भन्दा भोट बर्मेली बोल्छन्। अब भोट बर्मेली बोल्ने मुख्य जातिहरू कुन कुन भनेर भन्नुपर्दा सजिलो छ सूत्र। यो तपाईँले सुन्नुभयो होला, सेता मगुराली भने सुन्नुभयो होला नि। सेता मगुराली, से भनेको शेर्पा, ता भनेको तामाङ, म भनेको मगर, गु भनेको गुरुङ, रा भनेको राई होइन, ली भनेको के रहेछ? लिम्बू। सेता मगुराली भनेको शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बूले बोल्ने भाषा चाहिँ कुन भाषा परिवारले अन्तर्गत पर्छ भनेर सोध्यो भने कुन परिवार अन्तर्गत रहेछ भन्दा भोट बर्मेली। यो मतवाली जोत्ने अधिकांश भाषा सबै भोट बर्मेली अन्तर्गत पर्छ, जुन नेपालको दोस्रो ठुलो भाषा परिवार हो। मैले भने टोटल जनसङ्ख्याको 17.47% चाहिँ बोल्छन्। र अझ तपाईँलाई कुरा गर्नुपर्दा अब यो मतवाली त भने अहिले मैले भने नि मुख्य बोल्ने भनेको सेता मगुराली, से भनेको शेर्पा, ता भनेको तामाङ होइन, म भनेको मगर, गु भनेको गुरुङ, रा भनेको राई, ली भनेको लिम्बू। त्यो बाहेक पनि अझ तपाईँले भन्नुपर्दा कुन कुन पर्छ सुन्नु। नेवार सुन्छ है, चेपाङ, अनि लेप्चा, सुनुवार, थामी, राउटे, मेचे, दुरा, थकाली, छन्त्याल होइन, कुसुन्डा यी आदिले बोल्ने भाषा पनि केमा पर्छ भन्दा यही भोट बर्मेलीमा पर्छ है। नेपालमा पनि 4 ठुला भाषा 4 भाषा परिवार छन्। सबभन्दा ठुलो भोट बर्मेली, दोस्रो चाहिँ सबभन्दा ठुलो भारुपेली, दोस्रो ठुलो भोट बर्मेली है। तेस्रो चाहिँ आग्नेय भाषा परिवार है। यो आग्नेय भाषा परिवार भनेको यो वास्तवमा यो चाहिँ दक्षिण पूर्वी एसियालीमा चाहिँ बढी मात्रामा बोलिन्छ आग्नेय भाषा चाहिँ विश्वमा चाहिँ। तर यो नेपालमा चाहिँ यो झापा जिल्लामा बस्ने है र मोरङमा बस्ने यो सतार जातिहरूले बढी बोल्छन्। भनेको नेपालमा आग्नेय भाषा अथवा सतार चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्छ भन्दा चाहिँ केमा पर्छ? आग्नेय भाषा परिवार अन्तर्गत पर्छ। तर विश्वमा सबैभन्दा धेरै आग्नेय बोल भाषा परिवार चाहिँ तपाईँको दक्षिणी पूर्वी एसियाली मुलुक भनेको यो आसियन मुलुकतिर बढी बोल्छ र यसलाई चाहिँ तपाईँको अडिया भाषा अन्तर्गत पर्छ। यो चाहिँ कुन भन्दा चाहिँ आग्नेय भाषा है। र अब चौथो र सबैभन्दा एकदम कम व्यक्तिले बोल्ने भाषा भनेको चाहिँ तपाईँको दरबिट भाषा परिवार है।
यो भाषा चाहिँ है यो द्रविड भाषा चाहिँ नेपालमा सबभन्दा कमले बोल्ने भाषा हो होइन। यो चाहिँ नेपालमा चाहिँ तपाईँको कसले बोल्छ भनेर भन्दा यो सुन्नुभयो होला, यो किसान छ नि, झाँगड र किसान जातिले बोल्छ। द्रविड भाषा चाहिँ नेपालमा झाँगड र किसान परिवारले बोल्छ। तर यो बढी द्रविड भाषा चाहिँ वास्तवमा चाहिँ यो दक्षिण भारतमा बोल्छ। र भन्नै पर्दा तपाईँको तमिल भयो, तेलुगु भयो, मलयालम भयो, कन्कड भयो होइन, कन्काटा भयो, कोलामी सबै कुन भाषा परिवार पर्छ भन्दा द्रविड भाषा परिवार अन्तर्गत पर्छ। र भारतको साउथ इन्डियामा चाहिँ सबैभन्दा बढी बोलिने भाषाहरू चाहिँ जम्मै द्रविड भाषा पर्छ। अहिले मैले भने तमिल भयो, तेलुगु भयो, मलयालम भयो, कन्कड भयो होइन, कोलामी भयो, यी सबै कुन भाषा अन्तर्गत पर्दछ भन्दा चाहिँ द्रविड भाषा अन्तर्गत पर्छ। नेपालमा चाहिँ किसान र झाँगडले मात्रै यो भाषा चाहिँ के हो बोल्दछन् है त। कसैले के छ र सुन्नुहोस् है, र युनेस्कोले चाहिँ यो भाषालाई के भनेको छ भन्दा अमूर्त सम्पदा पनि भनेको छ कि। युनेस्कोले चाहिँ भाषालाई के भनेको छ, अमूर्त सम्पदा भनेर पनि भनेका छन्। र यो पनि जानकारी होस्, यो फेब्रुअरी 21 तारिकलाई चाहिँ सुन्नुहोस् है, फेब्रुअरी 21 तारिकलाई चाहिँ के मानेको छ भनेर भन्दा चाहिँ तपाईँको यो फेब्रुअरी 21 तारिकलाई चाहिँ यो मातृभाषा दिवस भनेर पनि मानिन्छ, फेब्रुअरी 21 है। ल अरूलाई के कन्फ्युज छ? यो भाषाका कुरा गर्नुपर्दा अहिले मैले भनिहालेँ नेपालमा टोटल 129 भाषा छ भनेर भने होइन। अनि नेपालको 10 प्रमुख भाषाहरूको पनि कुरा आयो। ल अब हामी टु दि पोइन्टमा मात्रै जाँदैछौँ है। अब भाषा सकियो है र नेपाली भाषाको पनि कुरा आयो हामीले होइन। ल अब चाहिँ म भाषाबाट गएपछि अब कलामा जान्छु। तपाईँहरूको जे सिलेबस छ नि, हामी धर्म संस्कृति पढ्यौँ, भाषा पढ्यौँ, अब हामी अन्तिम कला पढ्छौँ। ल 8 के 8। ल भन्नुहोस् त कला भने के हो? वाट इज अ आर्ट? कसैले भन्न सक्नुहुन्छ? कला भने के होला? के होला के होला? ल भन्नुहोस् त, ल भन्नुहोस् त कला भनेको के होला? जस्तो राम्रो नाच्नु पनि एउटा कला हो, राम्रो खाना पकाउनु पनि एउटा कला हो, राम्रो बोल्नु पनि एउटा कला हो। ल भन्नुहोस् कलाको परिभाषा के होला? वाट इज अ आर्ट? यहाँ वे टु डुइङ थिङ्स सर भनेको छ, कुरो त त्यस्तै त्यस्तै हो। अझ सरल रूपमा भन्नुपर्दा है कला भनेको के हो भने कुनै पनि कार्यको विशिष्ट शैलीलाई कला भनिन्छ। गाउन त सबैले गाउँछन्, तर जसको कला छ नि उसले सुन्दा के हुन्छ? सुमधुर हुन्छ, सबैले कर्णप्रिय हुन्छ, सुनु लाग्ने हुन्छ। त्यो एक्स्ट्रा अर्डिनरी हो नि, हो त्यही हो कला भनेको। कुनै पनि कार्यको विशिष्ट शैलीलाई के भनिन्छ? कला भनिन्छ। के भनिन्छ? कला भनिन्छ। र अब कला कति छन् त विश्वमा भन्दा 64वटा कला छन् विश्वमा। जस्तो राम्रो खाना पकाउनु पनि एउटा कला हो, राम्रो बोल्नु पनि एउटा कला हो, राम्रो चित्र लेख्नु पनि एउटा कला हो, सङ्गीत पनि एउटा कला हो। भनेपछि यी लगायत कतिवटा कला छ भन्दा 64 कला छ। र सबै मान्छेमा त्यो सबै त्यो कला हुँदैन। साँच्चै भन्यो भने 2-4 कलाले पनि त्योलाई चाहिँ जिन्दगीमा यथेष्टै इनफै हुन्छ। र एउटा जानकारी होस्, हिन्दू शास्त्र अनुसार चाहिँ 64 कलाले है भरिपूर्ण भएको विश्वको एकमात्र व्यक्ति हिन्दू शास्त्रमा चाहिँ भगवान श्रीकृष्ण मात्रै हो है। भगवान राम, शिव होइन, ब्रह्मा चाहिँ 60 कलाले पूर्ण भएको, तर 64 कलाले पूर्ण भएको एकमात्र व्यक्ति चाहिँ हिन्दू शास्त्र अनुसार चाहिँ भगवान कृष्ण मात्रै हो है। कृष्ण मात्रै हो। अरू भगवान पनि 60 कला मात्रै थियो, 8 मात्रै। र भन्छु कला कति प्रकार हुँदो रहेछ? 64 कला। अब हामीलाई सोध्न सक्छ, अब भन्नु संसारकै सबैभन्दा पुरानो कला कुन होला? ल भन्नुहोस् त कुन होला? विच इज द ओल्डेस्ट आर्ट अफ द वर्ल्ड? ल भन्नुहोस् संसारको सबैभन्दा पुरानो कला त कुन होला? मैले भने नि राम्रो गाउनु पनि एउटा कला हो, मिठो बोल्नु पनि एउटा कला हो, राम्रो खाना पकाउनु एउटा कला हो, राम्रोसँग नाच्नु पनि एउटा कला हो। ड्रइङ भनेर लेख्नु भएको छ, ड्रइङ त ड्रइङ नै हो। के हो? चित्रकला। संसारको सबैभन्दा है पुरानो कला के रहेछ? चित्रकला। त्यही कलाबाट चाहिँ अन्य कलाको के हो? जन्म भयो है। संसारको सबैभन्दा पुरानो कला के रहेछ? चित्रकला। अनि विश्वमा टोटल कला कति रहेछ? कलाको संख्या 64। विश्वको सबैभन्दा पुरानो कला के रहेछ भन्दा मैले के भने? चित्रकला। यही चित्रकलाबाट चाहिँ धेरै कलाहरूको चाहिँ के हो? विकास भएको र है। र 3 महत्त्वपूर्ण कला के हुन् भनेर सोध्यो भने चाहिँ 1 चित्रकला, 2 तपाईँको मूर्तिकला, 4 चाहिँ वास्तुकला है। विश्वका 3 महत्त्वपूर्ण कला भनेको चित्रकला,
मूर्तिकला र वास्तुकला है। यी तीनवटा कला चाहिँ यो यो के भन्छन् कलाको 3 डाइमेन्सन म फेरि पनि रिपिट गर्छु है त। कुनै पनि कार्यको विशिष्ट शैलीलाई के भनिन्छ कला भनिन्छ। संसारमा कति प्रकारको कला छ भन्दा 64 वटा कला छन्। मैले भने नि 64 कलाले भरिपूर्ण एक मात्र व्यक्ति चाहिँ भगवान कृष्ण मात्रै हैन, अरु भगवान चाहिँ 60 कला मात्रै छन्। 64 कला मध्ये संसारको सबैभन्दा पुरानो कला कुन हो? ड्रइङ अथवा चित्रकला हो। मैले भने संसारका 3 महत्त्वपूर्ण 3 प्रमुख कला के हुन् भन्दा चित्रकला, वास्तुकला र मूर्तिकला। यो तीनवटै कलाको एउटै नाम चाहिँ के हो भनेर सोध्यो भने ललित कला भनेर चिनिन्छ है। चित्रकला, मूर्तिकला र वास्तुकला यो तीनवटै कलाको एउटै सामिक रूप चाहिँ के हो? ललित कला। ललित कलाको अर्थ हुन्छ अरूलाई मोहित पार्ने, ललित त्यही पूर्व कि अरूलाई एट्र्याक्ट गर्न, हाउ टु एट्र्याक्टिभ भन्छन्, अरूलाई कसरी आकर्षण गर्न सक्ने, यो तीनवटा कलाले मात्रै गर्न सक्छ। भनेको कुन? चित्रकला अनि मूर्तिकला र वास्तुकला। तपाईले राम्रो मूर्ति देख्यो भने एकदम ट्वा परेर एकछिन हेर्नुहुन्छ नि, त्यसले मोहित बनायो नि, हो कि हैन? हो, त्यो भएर ललित कला भित्र पर्छ। अब जस्तै अब वास्तुकला भने राम्रो एउटा तपाईँ घर देख्नुभयो भने, मन्दिर देख्नु पनि हेरिरहनुहुन्छ, त्यसले पनि के आकर्षण गर्यो। यसो हुनाले चित्रकला, मूर्तिकला र वास्तुकलाको सामिक नाम के हुन्छ? ललित कला हो। अब म तपाईलाई यो अब चित्रकलातिर जान्छु है त। चित्रकला भने के हो भन्ने कुरा जान्छु है त। चित्रकला चाहिँ संसारकै सबैभन्दा के हो? पुरानो कला हो। र नेपालमा चित्रकलाको है तपाईको चित्रकलाको चाहिँ सुरुवात चाहिँ कहिले भयो भन्दा तपाईको साँच्चै भन्यो भने किराँत कालदेखि नै भयो भन्दा फरक परेन। तर नेपालमा यो चित्रकलाको तपाईको विकास र विस्तार भएको चाहिँ तपाईको 14औं र 15औं शताब्दीमा भनेको मल्लकालमा चाहिँ बढी चाहिँ यो चित्रकलाको चाहिँ बढी चाहिँ विकास र विस्तार भएको थियो है। सुरुवात त तपाईको उनैबाटै भयो, किराँत कालबाटै सुरुवात भयो। तर 14औं र 15औं शताब्दीमा चाहिँ चित्रकलाको चाहिँ नेपालमा एकदमै के भन्छ एकदम विकास र विस्तार भएको थियो, जानकारी होस् है। र चित्रकलालाई पनि तपाईको चित्रकला भनेको के हो भनेतिर म जान्छु है त। चित्रकला भनेको चित्रको माध्यमद्वारा है, चित्रको माध्यमद्वारा विचारको अभिव्यक्ति पोख्ने जुन चाहिँ कला हो त्यसलाई भन्छ चित्रकला है। के रहेछ? चित्रको माध्यमद्वारा विचारको अभिव्यक्ति पोख्ने जुन आर्ट अथवा कला छ त्यसलाई के भन्छ? चित्रकला भनिन्छ, जुन संसारकै पुरानो कला हो भनेर मैले तपाईलाई भनिसकेँ। र चित्रकला पनि कति प्रकारको छन् भनेर सोध्यो भने तपाईको चित्रकला पनि कति छन्? 3 प्रकारको छन्। के हुन्? ग्रन्थ चित्र 1, पौवा चित्र तपाईको 2 र भित्ते चित्र 3। भनेको चित्रकला कति प्रकारको छन् भनेर सोध्यो भने कति प्रकार रहेछ? 3 प्रकारको। ग्रन्थ चित्र, पौवा चित्र अथवा त्यसलाई थान्का पनि भनिन्छ, र के अर्को? भित्ते चित्र। अब म तपाईलाई यो ग्रन्थ चित्रको बारेमा केही जानकारी गराउँछु है त। ग्रन्थ चित्रको बारेमा, ग्रन्थ चित्र भनेको के हो भने कुनै पनि पुस्तकको अथवा ग्रन्थको बाहिरी आवरणमा जुन कोरेको जुन चित्र छ त्यसलाई भन्छ ग्रन्थ चित्र है। कुनै पनि ग्रन्थ वा पुस्तकको बाहिरी आवरणमा जुन कोरेको जुन चित्र छ त्यसलाई के भनिन्छ? ग्रन्थ चित्र भनिन्छ। बुझ्नु भएन? चित्र कति प्रकार रहेछ? 3 प्रकारको। के हुन्? ग्रन्थ चित्र, पौवा चित्र र भित्ते चित्र। अब मैले तपाईले यो ग्रन्थ चित्रको मैले सरल रूपमा भन्नुपर्दा कुनै पनि पुस्तक वा ग्रन्थको हैन अग्रभागमा कोरिएको जुन चित्र हो त्यसलाई के भन्छ? ग्रन्थ चित्र है। यो पनि 2 प्रकारको हुन्छ है ग्रन्थ चित्र। सुन्नुस् है, यो एउटा गाता, एउटा चाहिँ पात्र। अब जस्तो तपाईको ग्रन्थ चित्रको तपाईको गाता भन्नाले यो जुन मोटो छ नि, जस्तो किताबको अगाडि मोटो भयो नि, यो हो, यो चाहिँ के हो? गाता भयो। पात्र भनेको चाहिँ यसमा चाहिँ जुन चाहिँ कुराहरू लेखिया छ नि, एकदम आकर्षण चित्रहरू बनाएको छ, यो चाहिँ के हो भने पात्र भनेको कुनै पनि पुस्तक भनौँ न, कुनै पनि पुस्तकको बाहिरी आवरणमा कोरिएको चित्रलाई के भन्छ? ग्रन्थ चित्र भन्छ। यो पनि 2 प्रकारको हुन्छ, एउटा गाता, एउटा पात्र। अनि यो बाहिरी कभर चाहिँ अलिक मोटो हुन्छ हुँदैन, यो गाता भयो। पात्र भनेको चाहिँ यसमा चाहिँ कोरिएको एकदम आकर्षण खालको चित्रहरू चाहिँ के भयो? यो चाहिँ पात्र भयो है। यो कुरा तपाईले बुझ्नुभयो। अब म चाहिँ तपाईलाई जान्छु अब यो पौवा चित्र भनेको के हो भन्ने सन्दर्भमा जान्छु है। यो पौवा भनेको चाहिँ यो नेपाली शब्द हो, तर
तर पौवा चित्रलाई चाहिँ हामी चाहिँ कुन चित्रको नामले चिन्छौँ भन्दा तपाईँ थान्का सुन्नुभयो होला नि, यो चाहिँ टिबेटन ओड हो। यो पौवा चित्रको सुरुवात चाहिँ तपाईँको टिबेटनबाट नै भएको। 11औं शताब्दीमा चाहिँ नेपालमा चाहिँ यो भित्रियो है, र यो 14औं र 15औं शताब्दीमा चाहिँ एकदमै कुनै भयो, विकास र विस्तार भयो पौवा चित्र। अब म तपाईँलाई बताउँछु पौवा चित्र भनेको के हो भनेर भन्नुपर्दा, पौवा चित्र भनेको कपडामा है, कपडामा सुन्नुहोस् है, कपडामा कोरिएको भगवानहरूको सुन्दर जुन आकृति छ नि त्यसलाई नै के भन्छ, पौवा चित्र भनिन्छ। कपडामा कोरिएको चित्रलाई के भनिन्छ, पौवा चित्र भनिन्छ। र सामान्यतया तपाईँको भगवानहरू, देवी देवता र विशेष गरी चाहिँ बुद्धको चित्र चाहिँ के गरिन्छ, कोरिन्छ, त्यही नै पौवा हो। नेपालीमा चाहिँ के भनिन्छ भन्दा पौवा भनेर चिन्यौँ होइन, टिपिकल वर्ड। तर वास्तवमा जनमानसमा बढी प्रचलित चाहिँ के छ भने चाहिँ यो यसलाई चाहिँ तपाईँको के भनिन्छ, थान्का भनेर चिनिन्छ। र यसमा पनि है यो पौवा चित्रमा पनि दुई प्रकार छ है, एउटा पट र मण्डल भनिन्छ। पौवा पनि एउटा पट र मण्डल भनिन्छ, जुन चाहिँ तपाईँको यो कपडाकोमा चाहिँ विभिन्न होइन सुन्दर आकृतिको जुन भगवानहरूको चित्र कोरिन्छ भने त्यो पनि पट भयो होइन। जुन कपडामा सामान्यतया सेतो कपडा नै भनौँ न, सेतो अथवा जुन जे पनि हुनसक्छ पृष्ठभूमि होइन, ब्याकग्राउन्ड, जुन कपडामा कोरिएको भगवानको सुन्दर आकृतिलाई चाहिँ पट भनिन्छ। यदि भगवानको सुन्दर आकृति नबनाइकन विभिन्न सांकेतिक चित्रहरू जस्तो स्वस्तिक चिन्ह भयो, त्रिशूल भयो, यो कुराहरू अङ्कित गर्यो भने त्यसलाई के भन्छ, मण्डल भनिन्छ है। यो पनि बुझ्नुभयो। अनि अर्को चाहिँ है, मैले चित्रकला 3 प्रकारको हुन्छ भने, ग्रन्थ चित्र भने, त्यसपछि के भयो पौवा चित्र भने, अन्तिम चाहिँ के भन्छु म, भित्तीय चित्र भन्छु है। भित्तीय चित्र भनेको के हो भनेर भन्नुपर्दा सरल छ, भित्तामा कोरिएको जुन चित्र छ त्यसलाई के भन्छ, भित्तीय चित्र भनिन्छ। भित्तामा कोरिएको चित्रलाई के भन्छ, भित्तीय चित्र भनिन्छ। र यो पनि दुई प्रकारको हुन्छ है, यो पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ पुराती चित्र है, अर्को चाहिँ मधुबनी। भित्तीय चित्र पनि कति टाइपको छ, दुई प्रकार छ, एउटा चाहिँ पुराती चित्र, एउटा चाहिँ मधुबनी। अब पुराती चित्र भनेको के हो भनेर भन्नुपर्दा यो भित्तीय चित्र अन्तर्गत तराईमा चाहिँ थारू अनि पहाडमा चाहिँ गुरुङको घर र तराईमा थारूको घरमा कोरिएको जुन भित्तामा कोरिएको चित्र छ नि त्यसलाई भनिन्छ पुराती चित्र है। भित्तीय चित्र पनि दुई प्रकार रहेछ नि, भित्तामा कोरिने चित्रलाई भित्तीय चित्र भनिन्छ, यो पनि दुई प्रकारको छ। पहाडमा चाहिँ पहाडी प्रदेशमा चाहिँ गुरुङहरूको घरमा कोरिएको चित्रलाई पनि के भनिन्छ, पुराती भनिन्छ। अनि त्यो थारूहरूको जुन तराईमा चाहिँ थारूहरूको घरमा पनि भित्तामा कोरिने जुन चित्र छ त्यसलाई पुराती भनिन्छ। अनि अर्को हो भित्तीय चित्र मधुबनी। मधुबनी भनेको चाहिँ मैथिली समुदायका महिलाहरूले है भित्तामा कोरिएको जुन चित्र छ नि त्यसलाई के भन्छन्, मधुबनी भनिन्छ। ल है, भनेपछि मैले चित्रकलाको बारेमा यहाँलाई चाहिँ प्रश्न पारे जस्तो लाग्छ। संसारकै सबैभन्दा पुरानो चित्र नै चित्रकला हो। यो चाहिँ कति प्रकारको हुन्छ, 3 प्रकारको हुन्छ, ग्रन्थ चित्र, पौवा चित्र र भित्तीय चित्र। भनेको ग्रन्थ चित्र भनेको के हो, कुनै पनि पुस्तकको बाहिरी आवरण कोरिएको चित्र नै वास्तवमा के हो, ग्रन्थ चित्र हो। पौवा चित्र भनेको कपडामा कोरिएको देवी देवता भगवानको सुन्दर आकृति जुन कोरिएको हुन्छ त्यसलाई के भन्छ, पौवा चित्र भनिन्छ। र भित्तीय चित्र भनेको भित्तामा कोरिएको चित्रले के भन्छ, भित्तीय चित्र भनिन्छ। ल अब म तपाईँले कहाँ गएँ भन्दा अब मूर्तिकलामा गएँ है त। अब कहाँ गएँ भन्दा मूर्तिकलामा गएँ है त। अब मूर्तिकला भनेको के हो भनेर भन्नुपर्दा ल भन्नुहोस् त, कसैले भन्नुहोस् त मूर्तिकला भनेको के होला, एनी गेसेस भन्न सक्नुहुन्छ? मूर्तिकला भनेको के होला है, हामीले भनौँ न महत्त्वपूर्ण कला चित्रकला कुरा गऱ्यौँ, अब हामी वास्तुकला र मूर्तिकला कुरा गर्छौँ। मैले तपाईँलाई सोधेँ मूर्तिकला भनेको के होला, ल यसो अनुमान लगाउनु त भाइ बहिनी हो। स्टोनबाट बनेको भन्नुभएको छ, त्यो मात्रै होइन, म सरल भाषामा भन्छु है, सुन्नुहोस् है, सुन्नुहोस्। सिसा है, कमा काठ, धातु र ढुङ्गाहरू आदिमा बनाइएको त्यो विभिन्न सुन्दर आकृतिले नै वास्तवमा के भनिन्छ, मूर्तिकला भनिन्छ। त्यो तपाईँले स्टोन मात्रै होइन, के भन्छ, सिसाबाट पनि बन्छ, धातुबाट पनि बन्छ, काठबाट पनि बन्छ, ढुङ्गाबाट पनि बन्छ। भनेको मतलब सिसा, काठ, धातु, ढुङ्गाहरूमा होइन पुदिएको जुन सुन्दर आकृति छ त्यसलाई के भनिन्छ भन्दा चाहिँ मूर्तिकला भनिन्छ है। त्यसलाई के भनिन्छ, मूर्तिकला भनिन्छ। र यो जानकारी होस्। अब मूर्तिकला भन्ने बुझ्नुभयो होइन सामान्य रूपमा।
र नेपालको सबैभन्दा पुरानो मूर्ति चाहिँ तपाईँको यो इन्फर्मल रूपमा चाहिँ के मानिन्छ भन्दा पशुपतिको जुन विरूपाक्ष छ नि, जुन किराँतकालको, त्यो चाहिँ यो नेपालको सबैभन्दा पुरानो मूर्ति त हो, तर अलि आधिकारिक रूपमा चाहिँ नेपालको एकदमै औपचारिक रूपमा आधिकारिक रूपमा नेपालको सबैभन्दा पुरानो मूर्ति चाहिँ यो मानदेवको पालामा तपाईँको यो वामन विष्णु विक्रान्त, यो तपाईँको विष्णु विक्रान्त मूर्तिलाई चाहिँ नेपालको पहिलो आधिकारिक मूर्तिको रूपमा चिनिन्छ है। पहिलो आधिकारिक मूर्तिको रूपमा चिनिन्छ विष्णु विक्रान्त भन्ने चाहिँ यो मानदेवकाली बनेको चित्र है। इन्फर्मल रूपमा चाहिँ नेपालको पहिलो मूर्ति त उनै भइगयो। के भयो भनेर भन्नुपर्दा पशुपतिनाथको बागमती किनार विरूपाक्ष नै हो उनै पुरानो त इन्फर्मल रूपमा त। तर आधिकारिक रूपमै नेपालको पुरानो मूर्ति कुन हो भन्दा त विष्णु विक्रान्त, जुन चाहिँ मानदेवको पालामा चाहिँ बनेको मूर्ति। तपाईँलाई इतिहास मैले पढाइसकेँ। मानदेवको काल भनेको 521 बाट 582 त्यो पिरियडमा बनेको। कहाँ छ सर यो मूर्ति? मेरो जानकारी भए अनुसार चाहिँ तपाईँको हाँडी गाउँ भनेर भनिएको छ है। यो कहाँ छ भने तपाईँले ठ्याक्कै भनेन, हाँडी गाउँ नक्साल भनेर चाहिँ भनिन्छ। जस यो चाहिँ सबैभन्दा नेपालको चाहिँ कुनै हो के भन्दा चाहिँ पुरानो के अरे आधिकारिक मूर्ति चाहिँ है। यो चाङ्गु भनेर लेख्नु भएको छ। चाङ्गु यो त्यो चाहिँ यसो है, चाङ्गु भनेर लेख्नु भएको छ। यो मन्दिरको कुरा गर्नु पर्दा चाहिँ नेपालको सबैभन्दा, सुन्नुहोस् है, यो मन्दिरको कुरा गर्नु पर्दा सबैभन्दा पुरानो मन्दिर चाहिँ नेपालको स्वयम्भू हो है। स्वयम्भू हो, तर प्यागोडा शैलीको चाहिँ चाँगुनाडा हो। यो पछि आउँला। अब तपाईँ यहाँ कसले एकचोटि उठान गर्नुभएको चाहिँ मैले त्यसलाई उनी गरेको हो, निवारण मात्रै गरेको हो। र सुन्नुहोस् है, र नेपालमा रहेको मूर्ति मध्येमा सबैभन्दा तपाईँको अग्लो मूर्ति चाहिँ तपाईँको यो साँगा छ नि, भक्तपुर र यो के भन्छ काभ्रेको बिचमा रहेको यो कैलाश महादेवको मूर्ति चाहिँ नेपालको सबैभन्दा अग्लो मूर्ति हो, जुन चाहिँ 143 फिट अग्लो छ। कति? 143 फिट अग्लो छ। यो चाहिँ के हो भन्दा यो नेपालको सबैभन्दा अग्लो मूर्ति। र सबैभन्दा सानो मूर्ति चाहिँ तपाईँको विश्वरूपाको मूर्ति, यो पाटनको यो उसमा रहेको सुन्दरी चोकमा रहेको विश्वरूपा मूर्ति चाहिँ नेपालको सबैभन्दा चाहिँ सानो मूर्ति हो। अग्लो कुन मूर्ति भन्नुभयो सर? हजुर, सबैभन्दा अग्लो मूर्ति चाहिँ मैले कहाँ भने कैलाश महादेव भने। यो साँगा भएको 143 फिट अग्लो मूर्ति। सबभन्दा अग्लो मूर्ति चाहिँ सबैभन्दा सानो मूर्ति भनेको चाहिँ तपाईँको विश्वरूपा, यो पाटन दरबारभित्र रहेको छ विश्वरूपा सबैभन्दा सानो मूर्ति। र सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति चाहिँ भनिरहनु परेन, बुढानीलकण्ठको जुन मूर्ति छ नि, त्यो चाहिँ सबैभन्दा ढुङ्गाको सबभन्दा ठुलो मूर्ति चाहिँ बुढानीलकण्ठको मूर्ति। सबभन्दा सानो चाहिँ पाटनको दरबार स्क्वायरमा रहेको यो के भन्छ विश्वरूपाको मूर्ति चाहिँ सबभन्दा सानो मूर्ति। र सबैभन्दा तपाईँको अग्लो मूर्ति के भने भन्दा यही साँगामा रहेको कुन महादेव भन्दा कैलाश महादेवको मूर्ति है। र तपाईँले एउटा जानकारी हो, यो नेपालको मूर्ति कतिपयको हराएको छन् होइन, कतिपय नेपालबाट हराएको मूर्ति छन्। त्यो हराएको मध्येमा चाहिँ विदेशबाट नेपालमा फर्काइएको भित्राएको सबभन्दा पहिलो मूर्ति चाहिँ तपाईँको यो दीपङ्कर बुद्धको मूर्ति हो। कति मूर्ति नेपालबाट हरायो नि त अन्त है, कति चोरी तस्करी भयो होइन। र विदेश यो हराएको मध्येमा त्यो विदेशबाट चाहिँ नेपालमा ल्याइ फर्काएको पहिलो मूर्ति चाहिँ कुन भन्दा दीपङ्कर मूर्ति हो। चोरी भएको मूर्ति यो चाहिँ अस्ट्रियाबाट चाहिँ नेपालमा ल्याइएको थियो। अस्ट्रियालाई कसैले बेचेको रहेछ, त्यहाँबाट यहाँ चाहिँ फर्काइयो है। अब म तपाईँलाई भनौँ यो शहीद गेट छ नि, त्यो शहीद गेटको त्यो 4 शहीदको मूर्ति बनाउने कलाकार को होला ल भन्नु त? शहीद गेटको 4 शहीदको मूर्ति बनाउने जुन कलाकार को होला? तपाईले शहीद गेट त देख्नु भयो नि कम्तीमा, त्यो 4वटा शहीद छ नि। यहाँ समथिङ तुलाधर भन्नुभएको छ। तुलाधर त तुलाधरै हो, तर रत्नबहादुर तुलाधर। त्यो शहीद गेटको 4 शहीदको मूर्ति बनाउने कलाकार रत्नबहादुर तुलाधर हो है। यसै गरी तपाईँको म तपाईँलाई जानकारी गराउँ, यो महाराजगञ्जको चोकमा रहेको जुन नारायण गोपालको जुन मूर्ति छ नि, स्ट्याचु भनौँ न, शालिकै भनौँ, त्यो महाराजगञ्जमा रहेको नारायण गोपालको शालिक, अनि त्यो पश्चिमी यो सिंहदरबारको पश्चिम गेटमा रहेको पृथ्वीनारायणको शालिक बनाउने एउटै कलाकार चाहिँ हो अमर चित्रकार है, अमर चित्रकार हो। र यसै गरी म तपाईँलाई यो नेपाली साहित्यको त्रिमूर्ति भनिन्छ नि, सुन्नु होला? त्रिमूर्ति भनेको बालकृष्ण सम, अनि लेखनाथ पौड्याल र अरू लक्ष्मीप्रसाद देवकोटालाई बुझिन्छ होइन। त्यो त्रिमूर्ति बनाउने कलाकार को होला थाहा छ तपाईँले? यो स्वयम्भू के भन्छ सिनामङ्गलमा जानुभयो भने यो सञ्चार ग्राममा त्रिमूर्ति छ नि, उक्त मूर्ति बनाउने कलाकार को होला? एनी गेसेस?
हो त्यो कलाकार हो बालकृष्ण तुलाधर। बालकृष्ण तुलाधर भनेको रत्नबहादुर तुलाधरकै छोरा हुन्। र अझ म तपाईँलाई भन्नुपर्दा यो के भन्छ यो जोरपाटी जाने बाटो छ नि यो तिनचुले भन्ने ठाउँमा, त्यहाँ पासाङ लामुको जुन मूर्ति छ नि त्यो बनाउने पनि यो बालकृष्ण तुलाधरै हुन्। अझै भन्नुपर्दा यो बालजुको भानुभक्तको मूर्ति बनाउने कलाकार पनि यिनै बालकृष्ण तुलाधरै हुन्। र अहिले चाहिँ यो बुढ्यौली अवस्थामा सबैभन्दा माझीको खारिएको साइड अहिले जीवित मध्येमा सबैभन्दा यो मूर्तिकार चाहिँ बालकृष्ण तुलाधरै हुन्। मैले भने नि यो त्रिमूर्ति बनाउने पनि जुन सिनामङ्गलको त्रिमूर्ति बनाउने बालकृष्ण तुलाधरै हुन्। पासाङ लामको जुन चाहिँ मूर्ति बनाए नि त्यो उसमा जोरपाटीमा अथवा तिनचुलीमा ऊ पनि उनी हुन्। र बालाजुको त्यो के भने मैले भानुभक्तको मूर्ति बनाउने पनि उनी नै हुन्। ल है त्रिमूर्तिमा कुन कुन थियो सर भन्दा बालकृष्ण सम है, नेपाली साहित्यका एकदम मूर्धन्य कवि बालकृष्ण सम, महाकवि देवकोटा र लेखनाथ पौडेल हो। यो तीनवटाको मूर्ति छ नि यो बनाउने कलाकार को भन्दा चाहिँ बालकृष्ण तुलाधर। र एउटा जानकारी होस् नेपालमा अधिकांश है जाति मध्येमा चाहिँ कुन चाहिँ क्षेत्र चाहिँ यो मूर्तिकारहरू बढी छन् भनेर चित्रकार र मूर्तिकार बढी छन् भन्दा भनिरहनु परेन, नेवार समुदायबाट चाहिँ बढी चाहिँ हुनेछन् है। यो मूर्तिकला चित्रकला अथवा यो कलामा चाहिँ यी जातिको चाहिँ नेवार जातिको चाहिँ बढी हुन्छ। ल अब म तपाईँलाई अहिले हामीले के कुरा गऱ्यौँ तीन महत्त्वपूर्ण कला मध्येमा चित्रकलाको कुरा गऱ्यौँ, मूर्तिकलाको कुरा गऱ्यौँ। र एउटा कुरा गर्नै पर्दा संसारको सबैभन्दा अग्लो मूर्ति चाहिँ तपाईँको यो गुजरातमा के सरदार वल्लभभाइ पटेलको मूर्ति चाहिँ स्ट्याचु चाहिँ संसारको सबैभन्दा अग्लो मूर्ति 282 फिट अग्लो छ। नेपालको अहिले हाम्रो 100 कति भन्यौँ होइन 282 फिट अग्लो छ। यो चाहिँ संसारकै सबैभन्दा अग्लो मूर्ति हो है। यो चाहिँ स्ट्याचु अफ युनिटी पनि भनिन्छ त्यो मूर्तिलाई। विश्वको सबैभन्दा अग्लो मूर्ति हाल चाहिँ जुन चाहिँ गुजरातमा त्यो सरदार वल्लभभाइ पटेलको मूर्ति जुन मोदीले नै बनाएको हुन् होइन, गुजरातमा मोदीले बनाउन लगाएको हुन्। त्यो चाहिँ स्ट्याचु अफ युनिटी भनेर चिनिन्छ, जुन संसारको सबैभन्दा के हो भन्दा चाहिँ अग्लो मूर्ति है। ल अब म यो कलाको अन्तिमतिर जान्छु है, वास्तुशास्त्रतिर जान्छु। सुन्छ है वास्तुशास्त्र। अहिले हामीले भन्यौँ नि संसारको सबैभन्दा पुरानो कला चित्रकला, त्यसपछि मूर्तिकला अनि वास्तुकला भनेको थिएँ। यो तीनवटै कलाको एउटै सामूहिक नाम चाहिँ के हो मैले के भनेको थिएँ ललित कला। ललित कला अरूलाई आकर्षण गर्न सक्ने मोहित पार्न सक्ने कला। अब अन्तिममा आयो वास्तुकला। वास्तुकला भनेको के हो भनेर भन्नुपर्दा वासस्थान सम्बन्धी कलालाई वास्तुकला भनेर चिनिन्छ है। भनेको के पर्यो घर मन्दिर दरबार यी जति पनि छ नि यी आदि इत्यादि बनाउने उसलाई चाहिँ के भन्छ भने त्यसलाई भनिन्छ वास्तुकला भनिन्छ है। वास्तुकला अनुसार तपाईँको वास्तुशास्त्र अनुसार पनि सुन्नु होला होइन। साँच्चै भन्यो भने तपाईँको सिंहदरबार पनि वास्तुशास्त्र अनुसार बनाइएको छैन भनिन्छ। त्यसैमाथि तपाईँको यो अहिलेको प्रधानमन्त्रीको जुन बालुवाटारको छ नि त्यो पनि वास्तुशास्त्र अनुसार बनाइएको छैन भनेर भन्छ। त्यसो हुनाले त्यहाँ चाहिँ जहिले पनि अप्रिय घटनाहरू भइरहने यो शान्ति नहुने त्यस्तो भन्छ कि है। भनेको वासस्थान सम्बन्धी कलालाई के भनिन्छ भन्दा वास्तुकला भनेर चिनिन्छ है। र यो वास्तुकला पनि तपाईँको कति प्रकारको छन् भन्दा चाहिँ 3 प्रकारको छन् है। वास्तुकलाको दृष्टिकोणले नेपालका तपाईँका मठ मन्दिरहरू कति प्रकारका छन् भन्दा चाहिँ 3 प्रकारका छन्। आखिरी 3 प्रकारको होइन तपाईँको 4 प्रकारको छन् भन्छ। के होला थाहा छ तपाईँलाई? ल भन्नुहोस् त। 3 प्रकारकै हो है, मैले तपाईँलाई गलत बोलेको छु। वास्तुकलाको दृष्टिकोणले नेपालमा बनाएका मन्दिरहरू कति प्रकारको छन् भनेर सोध्यो भने 3 प्रकारको छन्। सुन्नुहोस्, 1 प्यागोडा शैली है, 2 शिखर शैली, 3 मिश्रित शैली। यो मिश्रित शैली भनेको 2 भन्दा बढी मिश्रित भने मिश्रित शैली भनिन्छ। मिश्रित शैली के पर्छ भन्दा तपाईँको स्तूपा शैली पनि त्यही भित्र पर्छ, मुगल शैली पनि त्यही भित्र पर्छ, ग्रिक शैली पनि त्यही भित्र पर्छ होइन। अनि अन्त राजपूत शैली पनि त्यही भित्र पर्छ। ल अब म तपाईँलाई के भने वासस्थान सम्बन्धी कलालाई वास्तुशास्त्र भनिन्छ। वास्तु शैलीको दृष्टिकोणबाट नेपालका मन्दिरहरू चाहिँ कति प्रकारका छन् भनेर सोध्यो भने कति प्रकारका रहेछन्? 3 प्रकारका रहेछन्। के भने मैले प्यागोडा शैली, शिखर शैली अनि मिश्रित शैली। मिश्रित शैलीमा चाहिँ 4वटा पर्छ है। कुन पर्छ? स्तूपा शैली, ग्रिक शैली, राजपूत शैली र अर्को मैले के भने अनि मुगल शैली है। यो चाहिँ पर्छ। अब म तपाईँलाई के कुरा बताउँछु भन्नलाई भने अब यो उसको बारेमा भन्नुहुन्छ है, प्यागोडा शैलीको बारेमा बताउँछु। के हो प्यागोडा शैली भने? सुन्नुहोस्,
मैले बोले सुनिरहनु भएको छ भाइ बहिनीहरूले? छ सर। अब सुन्नुहोस् है, प्यागोडा शैली भनेको के हो भनेर है, यो क्याडेटहरूले चाहिँ एकचोटि पढिसकेको हो। ल अब प्यागोडा शैली भनेको एकभन्दा बढी छाना भएको, सुन्नुहोस् है, एकभन्दा बढी छाना भएको र है तलदेखि माथितिरका छानाहरू क्रमशः, सुन्नुहोस् है, तलदेखि माथितिरका छानाहरू क्रमशः सानो हुँदै जाने शैली र जहाँ चाहिँ टुप्पामा गजुर राखिन्छ उक्त शैलीलाई के भनिन्छ भन्दा प्यागोडा शैली भनेर चिनिन्छ। फेरि भन्छ है, तलदेखि माथितिरका छानाहरू क्रमशः सानो हुँदै जाने है, तलदेखि माथितिरका छानाहरू क्रमशः सानो हुँदै जाने र जुन चाहिँ टुप्पामा गजुर राखिन्छ उक्त शैलीले के भन्छ प्यागोडा शैली भनेर चिनिन्छ है। यो शैलीको उत्पत्ति जापानमा भए पनि विकास र विस्तार भने नेपालमै भएको हुनाले प्यागोडा शैलीलाई हाम्रो आफ्नै शैली भनेर पनि चिनिन्छ। कुन शैलीलाई भन्दा प्यागोडा शैली। अब फेरि पनि बताउँछु है, एकभन्दा बढी छाना भएको भनेको थुप्रै छाना भए पनि तलदेखि माथितिरका छानाहरू क्रमशः सानो हुँदै जाने र टुप्पामा जुन गजुर राखिन्छ र बीचमा चाहिँ खोक्रो हुन्छ है, उक्त शैलीलाई के भनिन्छ भन्दा प्यागोडा शैली भनिन्छ। र यो शैलीको उत्पत्ति जापानमा भए पनि विकास र विस्तार भने नेपालमै भएको हुनाले यो शैलीलाई नेपालको आफ्नै मौलिक शैली भनेर पनि चिनिन्छ। कुन शैलीलाई? प्यागोडा शैलीलाई है। र प्यागोडा शैलीद्वारा निर्मित नेपालको सबैभन्दा पहिलो मन्दिर चाहिँ कुन हो भनेर भन्नुपर्दा त्यो चाहिँ हो चाँगुनारायणको मन्दिर। कुन मन्दिर रहेछ? चाँगुनारायणको मन्दिर। त्यति मात्रै होइन, नेपालका लगभग 75% भन्दा बढी मन्दिरहरू चाहिँ यही प्यागोडा शैलीद्वारा निर्मित छ। अब भन्नै पर्दा कुन हुन्? पशुपतिनाथ है, पशुपतिनाथ, अनि त्यसपछि तपाईँको हनुमान ढोकाको जुन महानवमीको दिनमा चाहिँ खोल्ने मन्दिरको नाम के होला भन्नु त? महेन्द्र मल्लले बनाएको एउटा मन्दिर छ नि, तुलजा भवानी मन्दिर, पशुपतिनाथको मन्दिर होइन, काभ्रेको पलाञ्चोक भगवती मन्दिर र मनोकामना मन्दिर है, तलेजु भवानीको मन्दिर, मनोकामनाको मन्दिर होइन। कुन शैलीद्वारा निर्मित छ भन्दा प्यागोडा शैलीद्वारा निर्मित छ। मैले भने 75% भन्दा बढी चाहिँ नेपालमा यही शैलीद्वारा, तलेजु भवानी अथवा तुलजा भवानी होइन, बोथ आर सेम थिङै हो कि, दुईले एउटै हो। र गोर्खाको मनोकामना मन्दिर पनि कुन शैलीद्वारा निर्मित छ भन्दा प्यागोडा शैलीद्वारा चाहिँ निर्मित छन् है, यो जानकारी होस्। र सबैभन्दा पहिला नेपालमा चाहिँ प्यागोडा शैलीद्वारा बनाएको मन्दिर कुन भन्दा चाँगुनारायणको मन्दिर। मैले भनिहालेँ, त्यो धेरै पटक सोधेको छ। अब म तपाईँलाई शिखर शैलीको बारेमा जानकारी गराउँछु है। शिखर शैली भनेको के हो सुन्नुहोस्। शिखर शैली भनेको के हो भनेर भन्नुपर्दा सुन्नुहोस्, तलबाट क्रमशः साँगुरो बनाउँदै, सुन्नुहोस् है, शिखर शैली तलबाट क्रमशः साँगुरो बनाउँदै टुप्पामा चुच्चो पिरामिड आकारको है अग्लो शैली अथवा शिखर शैली अथवा शिखर जस्तै देखिने जुन शैली छ त्यसलाई भन्छ शिखर शैली। शिखर शैली जुन यस्तो हुन्छ नि भनेको मैले के भने तलबाट साँगुरो बनाउँदै टुप्पोमा चुच्चो पिरामिड आकारको र अग्लो शैलीलाई, पहाड जस्तो अग्लो शैलीलाई के भन्छ? शिखर शैली भनिन्छ। यसको सबैभन्दा महत्त्वपूर्ण र यो शैलीको महत्त्वपूर्ण तपाईँको ऊ चाहिँ के हो भनेर खासियत भनौँ न, यसको महत्त्वपूर्ण विशेषता भनेको चाहिँ एकभन्दा बढी चाहिँ गजुर हुनु हो यो शैलीलाई। शिखर शैलीको महत्त्वपूर्ण विशेषता भनेको दुईभन्दा बढी, धेरैभन्दा धेरै गजुर राखिनु हो, त्यसलाई भन्छ शिखर शैली। र अर्को कुरा, यसलाई चाहिँ ग्रन्थकुट शैली पनि भनिन्छ। मुकुट जस्तो हुन्छ क्या, क्राउन जस्तो, यसलाई चाहिँ के ग्रन्थकुट शैली पनि भनिन्छ। यसको सबैभन्दा राम्रो उदाहरण, शिखर शैलीको सबैभन्दा राम्रो उदाहरण भनेको पाटनको कृष्ण मन्दिर नै हो शिखर शैलीको। र तपाईँको पाटनको कृष्ण मन्दिरमा कतिवटा छ? 21वटा गजुरहरू छ। मैले भने नि धेरैभन्दा धेरै गजुरहरूको विशेषता भएको शैली कुन भन्दा शिखर शैली हो, अथवा पहाडको शिखर जस्तो हुने शैली के भन्छ? शिखर शैली भनिन्छ। अझै भन्नै पर्दा अब यो शिखर शैलीका कुन अन्य पनि पर्छन् भनेर भन्नुपर्दा सुन्नुहोस् है, म तपाईँलाई बताउँछु। यो मैले के भने कृष्ण मन्दिर भने सबैभन्दा राम्रो उदाहरण है। अन्यमा चाहिँ तपाईँको पशुपतिनाथको प्राङ्गणमा रहेको बर्माको मन्दिर, यो पनि कुनमा अन्तर्गत पर्छ भन्दा यो शिखर शैलीमा। यसै गरी तपाईँको मसिनोनाथको मन्दिर, रातो मसिनोनाथको मन्दिर छ नि बुकमतीमा, त्यो पनि यो शिखर शैलीद्वारा नै निर्मित मन्दिर हो। यसै गरी तपाईँको शङ्खमूलको जुन छ नि, यो बानेश्वर शङ्खमूलको जगन्नाथको मन्दिर र यसै गरी स्वयम्भूको प्रतापपुर र अनन्तपुर मन्दिर
पनि शिखर शैलीद्वारा निर्मित मन्दिर हुन् र अझ भन्नुपर्दा तपाईँको सुर्खेतको जुन काँक्रे बिहार छ नि त्यो पनि शिखर शैलीद्वारा निर्मित गरिएको छ। अझै भन्नुपर्दा रानी पोखरी जुन छ नि रानी पोखरीमा राखेको जुन यो बाल गोपालेश्वर मन्दिर पनि शिखर शैलीद्वारा निर्मित छन्। बुझ्नुभयो बुझ्नु भएन? शिखर शैलीलाई के भन्छ? ग्रन्थकुट शैली पनि भनिन्छ। यसको मुख्य विशेषता भनेको धेरैभन्दा धेरै गजुरहरू चाहिँ टुप्पामा राखिने हो। यसको राम्रो उदाहरण के भयो भन्दा चाहिँ पाटनको कृष्ण मन्दिर मैले यो अन्यमा पनि भने जस्तो अन्यमा मैले के भने यो पशुपतिको ब्रह्मा मन्दिर भने, त्यसपछि स्वयम्भूको अनन्तपुर र प्रतापपुर मन्दिर भने, सुर्खेतको काँक्रे बिहार भने होइन, त्यसपछि शङ्खमूलको जगतनारायणको मन्दिर भने र रातो मछीनाथको मन्दिर कुन शैलीद्वारा निर्मित भन्दा शिखर शैलीद्वारा निर्मित मन्दिरहरू हुन् है। बुझ्नु कसैले के कन्फ्युज छ तपाईँलाई? छैन है। र यो चाहिँ बुझ्नै पर्छ। र अब मिश्रित शैलीतिर जान्छ है। मिश्रित शैलीमा 4 वटा शैली छ। त्यो मध्येमा तपाईँको स्तूपा शैली अन्तर्गत जान्छु। स्तूपा शैली भनेको चाहिँ तर चाहिँ तपाईँको यो तल चाहिँ कचौरा घोप्ट्याएको जस्तो है, अनि घोप्ट्याएको जस्तो गोलाइले तल चाहिँ एकदमै फुकेको कचौरा घोप्ट्याए जस्तो, माथि चाहिँ फेरि सुकेको होइन एकदम गोलाइलो परेको र एक मात्र जुन गजुर राखेको हुन्छ त्यसलाई भन्छ स्तूपा शैली। तल चाहिँ कचौरा घोप्ट्याएको जस्तो एकदमै के हो फुकेको, माथि चाहिँ अनि के हो माथि चाहिँ अनि गोलाइलो बनाउँदै टुप्पोमा एक मात्र गजुर राखिन्छ भने त्यसलाई के भन्छ भन्दा स्तूपा शैली भनिन्छ। यसको राम्रो उदाहरण भनेको के हो तपाईँको यसको स्तूपा शैलीको राम्रो उदाहरण भनेको जति पनि उहरू छ नि गुम्बा चैती सबै चाहिँ लगभग सबै चाहिँ यो स्तूपा शैलीद्वारा निर्मित छ। भन्नुपर्दा स्वयम्भूनाथ होइन, बौद्धनाथ कुन शैलीद्वारा निर्मित छन् भन्दा स्तूपा शैलीद्वारा निर्मित छन्। र तपाईँलाई अझै भन्नुपर्दा नेपालमा सबैभन्दा पहिलो स्तूपा शैलीको उदाहरण चाहिँ कुन हो भन्दा यो लगन खेलको जुन छ नि अशोक स्तूपा, त्यो चाहिँ नेपालको पहिलो स्तूपा हो। र नेपालमा स्तूपा शैली भित्र्याउने पहिलो व्यक्ति चाहिँ सम्राट अशोक हुन्, पनि जानकारी होस् है। तल चाहिँ कचौरा घोप्ट्याएको जस्तो एकदमै के रहेछ फुकेको, माथि चाहिँ के हो सुकेको चाहिँ होइन गोलाइलो हुँदै जुन चाहिँ टुप्पामा एक मात्र गजुर राखिन्छ त्यसलाई के भन्छ स्तूपा शैली भनिन्छ। अब म तपाईँलाई मुगल शैलीको कुरा गर्छु है। मुगल शैली भनेको चाहिँ यो मुस्लिम धर्मावलम्बीहरूको है जुन धार्मिक स्थलहरूको जुन चाहिँ उहरू छ नि शैलीहरू छ नि त्यो चाहिँ जम्मै मुगल शैली हुन्। भन्नै पर्दा कुन जस्तो ताजमहल भयो, त्यसपछि तपाईँको घण्टाघर भएको काश्मीरी मस्जिद, जामी मस्जिद, अनि धरारा, अनि घण्टाघर, यी कुन शैली भन्दा मुगल शैली भयो। भनेको यो मुस्लिमको मुगल शासकहरूले विस्तार र विकास गरेको जुन शैली त्यसलाई भन्छ मुगल शैली। मुस्लिम शैली हो, मुगल शैली भन्नु नै मुस्लिम शैली हो। र नेपालमा मुगल शैली भित्र्याउने पहिलो व्यक्ति चाहिँ भीमसेन थापा हुन्, पहिलो प्रधानमन्त्री। र मैले भने धरारा पनि मुगल शैलीमा निर्मित है, यो कुरा बुझ्नुभयो। र अब अन्तिममा चाहिँ तपाईँले राजपूत शैलीको बारेमा चाहिँ म तपाईँलाई जानकारी गराउँछु। यो राजपूत शैली है त। अब राजपूत शैली के हो भनेर भन्नुपर्दा यो मुगल शैली र सुन्नुहोस् है, मुगल शैली र प्यागोडा शैलीको है, मुगल शैली र प्यागोडा शैलीको जुन रिमिक्स हो नि, जुन दुईटा शैली एक ठाउँमा मिसाएर बनाएको जुन शैली हो नि त्यही नै वास्तवमा के भने राजपूत शैली हो। र राजपूत शैलीको एउटा सबैभन्दा महत्त्वपूर्ण तपाईँको उदाहरण चाहिँ जानकी मन्दिर। जानकी मन्दिर चाहिँ दुईटा शैलीद्वारा निर्मित छ। त्यहाँ के छ प्यागोडा शैली पनि छ, मुगल शैली पनि छ। नेपालमा दुईटा शैलीद्वारा निर्मित एक मात्र मन्दिर भनेको चाहिँ जानकी मन्दिर हो। बाहिर चाहिँ के छ भने मुगलको जस्तो छ, अनि भित्र चाहिँ के छ भन्दा चाहिँ तपाईँको हिन्दूहरूको प्यागोडा शैली जस्तो छ। भनेको मुगल शैली र प्यागोडा शैलीको जुन चाहिँ रिमिक्स अथवा मिश्रित जुन शैली छ त्यसलाई के भनिन्छ भन्दा मुगल शैली के अरे राजपूत शैली भनिन्छ है। र अर्को एउटा शैली बाँकी भयो, त्यो चाहिँ हो तपाईँको ग्रिक शैली है। म ग्रिक शैलीलाई चाहिँ म जानकारी गराउनु पर्दा यो भनेको ठुल्ठुला खम्बाहरूमा बनाइने, सुन्नुहोस् है, ठुल्ठुला खम्बाहरूमा बनाइने अग्ला र आकर्षक भवनहरूलाई चाहिँ ग्रिक शैली भनिन्छ। ग्रिक शैली भनेको चाहिँ यसको अर्को नाम चाहिँ हो युरोपियन शैली। ठुल्ठुला भवनहरूमा ठुल्ठुला खम्बाहरूमा बनाइने आकर्षक र अग्ला भवनहरूलाई के भनिन्छ ग्रिक शैली भनिन्छ। र यसको अर्को नाम चाहिँ युरोपियन शैली हो। र यो नेपालमा पहिलोपटक भित्र्याउने व्यक्ति चाहिँ जङ्गबहादुर राणा हुन्। र तपाईँलाई भन्नै पर्दा है ग्रिक शैलीको सबैभन्दा एकदम राम्रो उदाहरण चाहिँ सिंहदरबार र नारायणी दरबार। अर्थात् जति पनि राणाहरूले बनाएका ठुल्ठुला दरबार छन् ती सबै चाहिँ कुन शैलीमा निर्मित छन् भन्दा ग्रिक शैलीमा निर्मित छन्। अब हामीले सोध्यो भने सिंहदरबार कुन शैलीमा निर्मित छ भन्दा ग्रिक शैली, नारायणी दरबार कुन शैलीमा निर्मित भन्दा ग्रिक शैली, अब मानिलिनु शीतल निवास कुन शैलीमा निर्मित छ भन्दा यो ग्रिक शैली, अथवा
जति पनि राणाकालीन चाहिँ ठुल्ठुला दरबार छन् त्यो सबै ग्रिक शैलीद्वारा चाहिँ निर्मित छन्। ल कसैले केही कन्फ्युज छ? ल यो चाहिँ यो कला पनि सकियो है। यो हामी टु दी पोइन्टमा मात्रै गएको छौँ। यो खास खास कुरो मात्रै म तपाईँलाई बताउँदैछु है। ल अब हामी चाहिँ अब कहाँ जान्छौँ भन्दा सुन्नुहोस् है, अब हामी कहाँ पुग्यौँ भनेर भन्नुपर्दा अब हामी चाहिँ साहित्यमा गयौँ। तपाईँहरूको सिलेबस हेर्नुहोस् है, यो असै लड्ने भाइ बहिनीहरूले हाम्रो च्याप्टरमा के छ? धर्म संस्कृति होइन, धर्म संस्कृति, त्यसपछि भाषा अनि कला, अब साहित्य। अब हामी चाहिँ साहित्यतिर जान्छौँ है त। ल अब म त तपाईँतिर चाहिँ केतिर गएँ भन्दा साहित्यतिर गएँ। आज हामी चाहिँ यो चाहिँ सिद्ध्याउनै पर्यो हुन्छ है। अब हामी लगभग आधा घन्टा 30-35 मिनट बाँकी छ है। अब म चाहिँ तपाईँलाई यो 7-8 गतितिर म जसरी पनि सिद्ध्याउँछु। तपाईँलाई अब महत्त्वपूर्ण भनेको यो करेन्ट एफेयर्स एउटा महत्त्वपूर्ण भयो है। अनि तपाईँको यो विज्ञान प्रविधि छ नि, यो रोबोटहरू अनि यो सामाजिक विभिन्न सञ्जालहरू है, यो चाहिँ इन्टरनेटहरू, योहरू चाहिँ पढ्नुपर्छ, यो कम्प्युटरहरू होइन। अनि त्यसपछि अलिकति वातावरण सम्बन्धी कुराहरू पनि छ, यो बसाइसराई योहरूको बारेमा छ। तपाईँहरूलाई खास कुरो चाहिँ अब हामी चाहिँ लगभग 90%तिर, 90 होइन 85%तिर आइपुग्यौँ है भाइ बहिनीहरू। अब 2-3 दिनमा हामी चाहिँ यो 3-4 दिनमा चाहिँ एक डोज चाहिँ हामी सिद्ध्याउँछौँ। ल अब म चाहिँ साहित्यमा गएँ है। अब साहित्यको पनि अब म नेपालकै कुरा गर्छु। नेपाली साहित्य भन्दा नेपालकै कुरा गर्नु पर्यो होइन त। यो पुरस्कार आदि इत्यादि पनि त्यही पर्छ है त। ल भन्नुहोस् त, नेपाली साहित्य चाहिँ कहिलेबाट चाहिँ सुरु हुन्छ होला? ल भन्नुहोस् त, अथवा नेपाली साहित्यको सबभन्दा पहिलो कवि को होला? हामी साहित्यतिर लाग्यौँ है। भानुभक्त हो सर। भानुभक्त आचार्य चाहिँ आदि कवि भयो, तर पहिलो कवि चाहिँ ल भन्नु, हु इज द फर्स्ट पोएट अफ नेपाल? ल भन्नु नेपाल अब साहित्य सुभाषनन्द दास। सुभानन्द दास, पृथ्वीनारायण शाहकालीन उनी कवि सुभानन्द दास। उहाँ त पृथ्वीनारायण शाह भन्ने कवितै लेख्नु भएको थियो भक्तिधारामा। नेपालको सबैभन्दा पहिलो कवि को भन्दा चाहिँ सुभानन्द दास है। कसैले फेरि भानुभक्त आचार्य भन्नु होला, आदि कवि भनेको त आदि भने त पहिले नै हो, तर भानुभक्त आचार्य चाहिँ होइन। अब म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु। यो नेपाली साहित्यको विकास क्रमलाई पनि 3 भागमा विभाजन गर्न सकिन्छ है। हामीले भाषालाई भनेको थियौँ नि, त्यसै गरी नेपाली साहित्यलाई पनि 3 भागमा विभाजन गर्न सकिन्छ। ल लेख्नु त, नेपाली साहित्यको प्राथमिक काल भनेको 1801बाट 1940 लेख्नु विक्रम सम्वत है। नेपाली साहित्यको प्राथमिक काल भन्नाले सुन्नुहोस् है, विक्रम सम्वत 1801 देखि 1940 यो चाहिँ के भयो? नेपाल साहित्यको प्राथमिक काल लेख्नुभयो। त्यसपछि माध्यमिक काल भन्नाले के बुझिन्छ भन्दा विक्रम सम्वत 1941 देखि 1974 सम्मको जुन काल छ नि नेपाली साहित्य, त्यसलाई भनिन्छ प्राचीन काल है। त्यसलाई के भनिन्छ? प्राचीन काल। र अर्को कुरा 1975 देखि हालसम्मको जुन चाहिँ काल छ नि त्यसलाई के भनिन्छ भन्दा नेपाली साहित्यको के भनिन्छ? आधुनिक काल भनिन्छ। नेपाली साहित्यको के भनिन्छ? आधुनिक काल भनिन्छ। र अहिले हामी कुन कालमा छौँ भन्दा आधुनिक कालमा छौँ। अहिले मैले के भने नेपालको सबैभन्दा पहिलो कवि को भने सुभानन्द दास। उनी चाहिँ पृथ्वीनारायण शाहकालीन चाहिँ कवि हुन्। ल एउटा च्याप्टर लेख्नु त, यो धेरै सोधिरहेछ, म दुईटामा फोकस हुन्छु है। नेपाली साहित्यकारहरूको उपाधि भनेर लेख्नु त, यो तपाईँले धेरै पल्ट सोधेको छ, सोध्नु पनि सक्छ। ल लेख्नु भयो। अब आदि कवि भन्नाले कसलाई बुझिन्छ? भानुभक्त आचार्य है। अनि यसै गरी लेख्नुहोस् कवि शिरोमणि भन्नाले कसलाई बुझिन्छ? यता चाहिँ त उपाधि लेख्नुहोस्, उता चाहिँ साहित्यकार लेख्नुहोस्। ल भन्नु, कवि शिरोमणि भन्नाले कसलाई चिनिन्छ? अनि के हो तपाईँहरूको पुरै बिहान खाएको सिद्धि के हो? लेखनाथ पौडेल हो सर। लेखनाथ पौडेल। अनि राष्ट्रकवि भन्नाले माधव प्रसाद घिमिरे। अनि आधुनिक कवि माधव प्रसाद घिमिरे। गोपाल प्रसाद रिमाल। यस, गोपाल प्रसाद रिमाल है। अनि अब यसै गरी भन्नाले आँसु कवि भन्नाले शम्भु प्रसाद ढुङ्गेल। शम्भु प्रसाद ढुङ्गेल है।
अनि त्यसपछि तपाईलाई नाट्य सम्राट बालकृष्ण सम बालकृष्ण सम अनि नेपाली भाषाको महाकवि भनिरहनु परेन कसलाई चिनिन्छ भन्दा लक्ष्मीप्रसाद देवकोटा। तर महाकवि चाहिँ दुई अरू पनि छन् है, नेवारी भाषाको पनि महाकवि छन्, मैथिली भाषाको पनि महाकवि छन्। अब म तर सोध्दै यो नेवारी भाषाको महाकवि भन्नाले कसलाई चिनिन्छ ल भन्नु त? विद्यापति सिद्धिदास अमात्य है नेवारी भाषा। अनि मैथिली भाषाको जस्तो अहिले 2 नम्बर पदेमा छठ लाग्दैछ होइन, छठ त सबैले मान्छन् तर स्पेसली 2 नम्बर प्रदेशकै हो मैथिली समुदाय। ल भन्नुहोस् मैथिली साहित्यको महाकवि भन्नाले कसलाई चिनिन्छ? विद्यापतिलाई। कसलाई चिनिन्छ? विद्यापतिलाई चिनिन्छ। अनि तपाईँलाई थाहा छ आधुनिक वाल्मीकि भन्नाले कसलाई चिनिन्छ थाहा छ? आधुनिक वाल्मीकि डाक्टर रमेशचन्द्र अधिकारी। यस, डाक्टर रमेशचन्द्र अधिकारी। उहाँले चाहिँ तपाईँको नेपालकै सबभन्दा ठुलो सीतायन भन्ने महाकाव्य लेख्नु भएको छ है, लगायत थुप्रै महत्त्वपूर्ण कार्य गरेको हुनाले उनलाई चाहिँ आधुनिक नेपालको वाल्मीकि भनेर चिनिन्छ है। र यसै गरी तपाईँलाई यी कवि भन्नाले कसलाई चिनिन्छ? सिद्धिचरण श्रेष्ठ। अनि युवा कवि? युवा कवि यङ पोएट। यस एक्ज्याक्टली, मोतीराम भट्ट है। अनि सिंगारी कवि भन्नाले पनि मोतीराम भट्टलाई नै चिनिन्छ हैन, यो नै जानकारी होस्। अनि यसै गरी इतिहास शिरोमणि, यो साहित्यमा नभए पनि इतिहास शिरोमणि भने कसलाई चिनिन्छ? बाबुराम आचार्य। बाबुराम आचार्य है, को रहेछ? बाबुराम आचार्य। अनि भजन शिरोमणि को होला? भजन शिरोमणि भक्तराज आचार्य है। यी उपाधिहरू पनि हामीलाई सोध्न सक्छ है। अब हामी चाहिँ कहाँनिर जाउँ भन्नु होला नि, केही साहित्यकारको उपनाम र वास्तविक नाम भनेर लेख्नु त। यो उपनाम र वास्तविक नाम पनि धेरै पटक सोधेको छ के। उपनाम र वास्तविक नाम भनेर लेख्नु त, लेख्नुभयो? ल उपनाम र वास्तविक नाम भनेर लेख्नुभयो है। अब यता उपनाम लेख्नुहोस्, उता चाहिँ वास्तविक नाम भनेर लेख्नुहोस् है। अब लेख्नु भैरव अरियाल लेख्नुहोस्। ल भन्नुहोस् भैरव अरियालको वास्तविक नाम चाहिँ के होला? तीर्थनाथ अरियाल। भैरव अरियालको वास्तविक नाम के रहेछ? तीर्थनाथ अरियाल। तपाईँलाई फेरि भैरव अरियाल रियल नाम होइन, उनको लेखेको नाम के हो? तीर्थनाथ अरियाल। र यसै गरी भनौँ त बैरागी काँलाको वास्तविक नाम के होला? नेपालको प्रसिद्ध कवि हुन् बैरागी। यस, तिल विक्रम नेवाङ। नेवाङ भनेको के हो? लिम्बू हो। अब पारिजातको के हो वास्तविक नाम भन्नु त? यो त धेरैले भन्न सक्नुहुन्छ। विष्णु कुमारी वाइबा। विष्णु कुमारी वाइबा है। अब यसै गरी अब तपाईँलाई भन्नुपर्दा श्यामल भन्ने एकजना कवि छ कि, यो चाहिँ एकचोटि नासुमा सोधेहरूले एकदम प्रसिद्ध कवि हो, उनी चाहिँ एकदम वामपन्थी विचारधाराको। तपाईँ श्यामलको के होला वास्तविक नाम थाहा छ? हरिहर अधिकारी हो। हरिहर अधिकारी। अनि यसै गरी तपाईँलाई भन्नै पर्दा कृष्ण धरावासीको वास्तविक नाम के होला? जस्तो तपाईँको राधा सुन्नुभला, टुँडाल सुन्नुभला, झोला सुन्नुभला, कृष्ण धरावासीको वास्तविक नाम के होला? कृष्ण प्रसाद भट्टराई होला नि सर। कृष्ण प्रसाद भट्टराई। तपाईँलाई एउटा कुरा भन्नु है, कृष्ण प्रसाद भट्टराई त कति छन् होइन, दर्जनौँ होला अथवा 100 होला। यो वास्तविक नाम नलेखिकन किन साहित्यकारले उपनाम लेख्छन् भन्ने सन्दर्भमा एक वाक्य बोल्छु है। पहिला त भिडबाट अलग्गै पहिचान बनाउनका लागि लेखक अथवा साहित्यकारहरूले उपनाम राख्ने गर्छन्। जस्तो मैले जिज्ञासु राखेँ, मैले हर कुरा चाहिँ जान्न खोज्ने उत्सुक राख्ने भन्नाले मैले राखेको। अनि मान्छेको स्वभाव अनुसार पनि राख्छन् त्यस्तो। अब जिन्दगीमा उसको सापेक्ष राख्ने कुराहरूले पनि उनीहरूले वास्तविक नाम राख्छन्। खास गरी चाहिँ भिडमा अलग्गै गर्न, जस्तो कृष्ण प्रसाद भट्टराई त कति छन्। जस्तो कृष्ण धरावासी भने त छुट्टै भयो नि हो। वास्तवमा साँच्चै भन्यो भने यो भिडबाट अलग्गै पहिचान बनाउनको लागि चाहिँ यो उपनाम राख्नु कारण चाहिँ त्यही हो। अब म तपाईँलाई सोध्नु भाइ, एउटा साहित्यकारसँग चट्याङ मास्टर भन्नाले कसलाई बुझिन्छ होला? धेरै पटक सोधेको क्वेसन हो। बोलेको त चट्याङ पारिदिइहाल्ने के। ल भन्नुहोस्, तपाईँले हल्का त पढ्नु होला कसैले त। कृष्ण मुरारी गौतम है, चट्याङ मास्टरको वास्तविक नाम कृष्ण मुरारी गौतम। तपाईँले रमेश विकल भन्ने सुन्नुभला, नेपालको प्रसिद्ध कथाकार हुन् है। जस्तो अविरल बग्दछ इन्द्रावती भन्ने सुन्नुभला, लाउरे भैँसी है सुन्नुभला। ल भन्नु यो उसको नाम के होला? रमेश विकलको वास्तविक नाम
रामेश्वर प्रसाद चालिसे, रामेश्वर प्रसाद चालिसे। तपाईले सरू भक्त भन्ने सुन्नु भएको छ? अनि सरू भक्त भन्ने सुन्नु भएको छ? प्रसिद्ध नेपालको साहित्यकार, कुनै बेला नेपालको सङ्गीत। ल भन्नु, सरू भक्तको वास्तविक नाम के होला? उनको वास्तविक नाम हो भक्त बहादुर श्रेष्ठ। के रहेछ? भक्त बहादुर श्रेष्ठ है। अनि तपाईले दीर्घ बाबु भने पनि सुन्नु भयो होला। दीर्घ भनेको लामो, बाबु भनेको लामो हात हो होइन। तर उहाँको दीर्घ बाबुको वास्तविक नाम चाहिँ हो श्रीधर खनाल। यो मैले एक दुईवटा तपाईँलाई सोध्न सक्ने उदाहरण मात्रै गरेको। यस्तो त कति छन् र भन्नै पर्दा तपाईँ विप्लव ढकाल भनेको एकदम प्रसिद्ध कवि हुन्। उनको वास्तविक नाम चाहिँ बाबुराम ढकाल हो। जस्तो तपाईँको एउटा प्रसिद्ध एउटा निबन्धकार छ युवराज नयाँ घरे भन्ने हुनुभयो होला। उहाँको वास्तविक नाम युवराज नेउपाने हो। अर्को एउटा मनु मन्जिल भन्ने प्रसिद्ध एउटा कवि छन्। उनको वास्तविक नाम चाहिँ टङ्क प्रसाद खुलाल हुन् है। सौरभ भन्ने एउटा एकदम प्रसिद्ध लेखक छन्। उहाँले कान्तिपुरमा उहाँको बुझ्नलाई एकदमै धेरै मेहनत गर्नुपर्छ। उहाँको वास्तविक दिन सत्याल हुन् है। जस्तो मोरास भनेर लेख्यो भने चाहिँ मोहनराज शर्मा हुन्। थुप्रै छन् यस्ता उहरू हुन् र अहिले भनेको चाहिँ यो प्रतिनिधिहरू उदाहरणहरू मात्रै हुन् है। अब म तपाईँहरूलाई केही उहरू पुरस्कारतिर जान्छु। लास्टमा चाहिँ केही क्वेसनतिरहरू गरौँ है त। यो पुरस्कारहरूको बारेमा साहित्य भनेपछि पुरस्कारहरू पनि पर्छ है। र हामीलाई सबैभन्दा बढी सोधिने चाहिँ सुन्नुहोस् है, बढी सोधिने चाहिँ के हो भन्दा यो केबाट सोध्छ भन्दा मदन पुरस्कार र यो नोबेल पुरस्कारबाट चाहिँ बढी सोधिरहेछ। हुन त अरू पुरस्कार पनि सोध्न सक्छ, यो पुरस्कारहरूमा चाहिँ बढी चाहिँ सोध्न सक्छ। र ध्यान दिएर सुन्नुहोस् है त। म मदन पुरस्कारको बारेमा चाहिँ अलिक बढी भन्ने कोसिस गर्छु है त। ध्यान दिएर सुन्नुहोस् है। यो मदन पुरस्कारबाट चाहिँ बढी सोधिरहेछ। यसको बारेमा तपाईँले केही कुराहरू जानकारी गराउँछु है त। सुन्नुहोस् है त। बढी सोध्ने यही हो। मदन र म नोबेल पुरस्कार बारेमा तपाईँलाई धेरै जानकारी गराउँछु। हामी यो आधा घन्टा जति नै छ, 20-25 मिनट है। म मदन पुरस्कार बारे भन्छु, ध्यान दिएर सुन्नुहोस् है। ल है त। निजी तवरबाट स्थापना गरिएको नेपालको सबैभन्दा प्रतिष्ठित पुरस्कारै मदन पुरस्कार हो। सुन्नुहोस् है त। यो पुरस्कारलाई नेपालको नोबेल पुरस्कार उपनामले पनि चिनिन्छ है। 2010 सालमा आर्मीको जनरल मदन शमशेरको निधन भए पश्चात उनको धर्मपत्नी है जगदम्बा कुमारीले 2012 साल असोज 10 गते मदन पुरस्कार गुठीको स्थापना गरिन् र यो पुरस्कार 2013 सालबाट प्रदान गर्न सुरु गरियो। कुन पुरस्कार? मदन पुरस्कार। र सुरुमा 2013 सालमा यो पुरस्कारको राशि रु 4000 थियो भने क्रमशः समय क्रम अनुसार बढ्दै 10,000, 50,000, 1 लाख बनाउँदै लगिने क्रममा 2075 सालदेखि मदन पुरस्कारको राशि रु 5 लाख रहेको छ है। यो जानकारी राख्नु। 5 लाख हो मदन पुरस्कार राशि कि 4 लाख हो? ल भन्नु त। 4 लाख जस्तो लाग्यो थियो सर। कति हो भन्दा चाहिँ 4 लाख हो। 5 लाख होइन, 4 लाख हो। र मदन पुरस्कार र जगदम्बा पुरस्कार दुवैको राशि कति? 4-4 लाख हो। सुन्नुहोस्, मदन पुरस्कार चाहिँ वर्षभरि निस्केको उत्कृष्ट किताबलाई दिइन्छ भने जगदम्बा कुमारी पुरस्कार भनेको चाहिँ पुस्तकलाई दिने होइन, उसले गरेको होइन जुन कार्यमा गरियो त्यसको एकदान स्वरूप चाहिँ कदर स्वरूप चाहिँ त्यो पुरस्कार साहित्य, कला, सङ्गीत, शिक्षा, स्वास्थ्य क्षेत्रमा चाहिँ यो पुरस्कार दिइन्छ चाहिँ जगदम्बा कुमारी पुरस्कार है। सुरुमा मदन पुरस्कार 3 जनालाई दिएको थियो। सुरुमा 3 जनालाई दिएको थियो है। जसलाई के पनि भनिन्छ भनेर कोकोले पाए सत्यमोहन जोशी होइन, त्यसै बलराम जोशी, अनि अर्को कसले दिएको थियो होला? कसैले भन्न सक्नुहुन्छ? सुरुमा मदन पुरस्कार कोकोले प्राप्त थियो? सत्यमोहन जोशी, बलराम जोशी, अर्को को होला? चित्तरञ्जन नेपाली। चित्तरञ्जन नेपाली है। 3 जना दिएको थियो। र पहिलो पटक चाहिँ मदन पुरस्कार प्राप्त गर्ने कृति चाहिँ के अरे उपन्यास चाहिँ मन हो, लीलाजो थापाको मन। र अहिलेसम्म सर्वाधिक 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति चाहिँ सत्यमोहन जोशी हुन्। उनले 2013 सालमा, 2017 साल र 2028 सालमा प्राप्त गरेका थिए है। र सबैभन्दा पहिला मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकार चाहिँ को हुन् भनेर भन्नुपर्दा पारिजात हुन्। उनले चाहिँ 2022 सालमा शिरीषको फुल नामक कृतिको लागि पहिलो पटक मदन पुरस्कार प्राप्त गरेका थिए। कसले? पारिजातले। भनेको सबैभन्दा पहिला मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन् भन्दा चाहिँ पारिजात हुन्। र अब हामीलाई यो पनि सोध्न सक्छ अहिलेसम्म कतिजना महिलाले मदन पुरस्कार जितेका छन् अथवा प्राप्त गरेका छन् भन्दा 4 जना। 2022 सालमा कसले प्राप्त गरिन्? पारिजातले। कुन कृति? शिरीषको फुल नामक कृतिले। अनि 2067 सालमा झमक कुमारी घिमिरेले
जीवन काँडकी फुल। 2070 सालमा राधा पौडेल खलङ्गाको हमला र 2000 त्यसपछि 76 साल 75 सालमा कसले प्राप्त गरे थाहा छ? निलम कार्की निहारियाले कुन कृतिको लागि? योगमायाको लागि भनेको 4 जना महिलाहरूले चाहिँ के प्राप्त गरेका छन् भन्दा मदन पुरस्कार प्राप्त गरेका छन् है। मदन पुरस्कारको इतिहासमा सुन्नुहोस् न, अहिलेसम्म 2013 सालदेखि 76 सालसम्म आइपुग्दा चाहिँ तपाईको 2 वर्ष चाहिँ मदन पुरस्कार कसैलाई पनि प्रदान गरिएन। कहिले भन्दा 2000 तपाईको 31 साल र 33 सालमा कसैलाई पनि मदन पुरस्कार दिएन। यो जानकारी होस् है। र मदन पुरस्कार गुठीले प्रदान गर्ने अर्को पुरस्कार कुन हो? जगदम्बा श्री पुरस्कार। हामीलाई यो नि सोध्न सक्छ, जगदम्बा श्री पुरस्कार पहिलो पटक कसलाई प्रदान गरियो भनेर भन्नुपर्दा 2045 सालमा पहिलो पटक स्वर सम्राट नारायण गोपाललाई प्रदान गरियो हो। यो एउटा कुरा। अनि अर्को कुरा, सितिमिति मदन पुरस्कार विदेशीलाई दिइन्न है। सितिमिति मदन पुरस्कार विदेशीलाई दिइन्न, तर एक पटक भने मदन पुरस्कार विदेशीलाई दिएको छ। हामीलाई के क्वेसन सोध्न सक्छ? मदन पुरस्कार प्राप्त गर्ने एक मात्र विदेशी को हुन् भन्दा 2051 सालमा क्यानाडाको नागरिक फादर विलियमलाई चाहिँ मदन पुरस्कार विदेशीलाई दियो। कारण उनले चाहिँ तपाईको अङ्ग्रेजी भाषामा नेपाली व्याकरण लेखे बापत थियो है। विदेशीले एकजनाले मात्रै प्राप्त गरेका छन्। र हालसम्म मदन पुरस्कार प्राप्त गर्ने मात्र, सुन्नुहोस् है, हालसम्म मदन पुरस्कार प्राप्त गर्ने एक मात्र प्रधानमन्त्री चाहिँ को हुन् भनेर भन्नुपर्दा उनी चाहिँ लोकेन्द्र बहादुर चन्द हुन्। उनी चाहिँ 2000 तपाईको 54 सालमा विसर्जन नामक कथा संग्रहको लागि चाहिँ यो पुरस्कार चाहिँ प्राप्त गर्नुभएको थियो है। अब म तपाईलाई सोधेँ, 2046 सालको मदन पुरस्कार कसले र कुन कृतिको लागि प्राप्त गर्यो ल भन्नु त? 2076 सालको 77 सालको त हरेक 76 चन्द्रबानियाको महारानी होला सर। बानिया कृतिको नाम के रहेछ? महारानी सर। 2076 सालको 77 को बाँडेकै छैन। 77 सकेपछि मात्रै दिने हो है। 77 को 78 मा दिन्छ, 75 को 76 मा, 76 को 70 भनेको 2076 सालको मदन पुरस्कार कसले र कुन कृति प्राप्त गरे भनेर भन्नुपर्दा चन्द्र प्रसाद बानिया, कृतिको नाम चाहिँ महारानी। अनि जगदम्बा श्री पुरस्कार चाहिँ कसले प्राप्त गरे होला ल भन्नु त? यो 2076 सालको जगदम्बा भनेको कृतिलाई दिने होइन, उसको योगदानलाई दिने। कसले प्राप्त गरे होला? शान्ति ठटालले। शान्ति ठटाल भनेको उनी चाहिँ यो के भन्छ भने प्रवासी नेपाली हुन् कि, नेपाली नै बोल्ने, नेपाली भाषामा नै उनले निकै दखल गरेको शान्ति ठटाल भनेको नेपालको पहिलो महिला सङ्गीतकार पनि हो है। ल यो कुरो भयो। र म तपाईँलाई यो मदन पुरस्कार बारेमा केही यता कुरा बताउँछु है त। मदन पुरस्कार यो 3-4 वर्ष यतामा कसले प्राप्त गरे म बताउँ है त। यो म सुरुबाट है, यो 3-4 वर्ष यताको सोध्न सक्छ। जसो 2076 सालको मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को हो भन्दा चन्द्र प्रसाद बानिया, कृति कुन? महारानी। यसै गरी 2075 सालको प्राप्त गर्ने व्यक्ति को? योगेश राज, कुन कृति? रणहार। जस्तै 2074 सालको कसले प्राप्त गर्यो? निलम कार्की निहारिका, कृतिको नाम के हो? योगमाया। यसै गरी 2073 सालमा कसले प्राप्त गर्यो? घनश्याम कणेल, कृतिको नाम के हो? धृतराष्ट्र। 2072 सालमा रामलाल जोशी, कृतिको नाम ऐना। अनि 2071 सालमा चाहिँ विजय कुमार पाण्डेले खुसी नामक कृतिको प्राप्त गरे। यो 4-5 वर्षको यता चाहिँ सोध्न सक्छ, हुँदा विज्ञानले तपाईँलाई यो प्रोभाइड गर्ला है, पाउनुहुन्छ। यसै गरी जगदम्बा श्री पुरस्कार प्राप्त गरे म 3-4 जनाको नाम भन्छु है। 76 सालमा चाहिँ कसले गर्यो? शान्ति ठटालले। अनि 75 सालमा भैरवी काइराले, 74 सालमा शान्तदास मानन्दारी बाल साहित्यकर्मी, 2073 सालमा दुर्गा बरालले, 2072 मा लीलबहादुर छेत्री, 2071 मा चाहिँ अङ्गुर बाबु जोशीले चाहिँ प्राप्त गरेकी थिए है। यो कुरा भयो। र तपाईँलाई एउटा कुरा जानकारी गरौँ, यो पुरस्कारको हल्का कुरा गर्नुपर्दा सुन्नुहोस् है, कुरा गर्नुपर्दा यो नेपालको जुन मदन पुरस्कारलाई चाहिँ नेपालको नोबेल पुरस्कार भनिन्छ पनि भने नि, यो पुरस्कारलाई टक्कर दिने एउटा पुरस्कार पनि स्थापना भयो, जसलाई भन्छ पद्मश्री पुरस्कार है। ल भन्नुहोस्, यो वर्ष पद्मश्री पुरस्कार कसले र कुन कृतिको लागि प्राप्त गर्यो होला ल भन्नुहोस्। यो 2076 सालको पद्मश्री पुरस्कार यो चाहिँ झन्डै झन्डै उ जतिकै हो कि, यो मदन पुरस्कार जतिकै महत्त्वपूर्ण पुरस्कार मानिन्छ। मदन पुरस्कार चाहिँ हरेक वर्ष यो दसैँको घटस्थापनाको दिनमा दिइन्छ भने यो अर्को पुरस्कार जुन छ नि के अरे यो पद्मश्री पुरस्कार चाहिँ यो पूर्णिमाको दिन दिन्छ कि, दसैँको विसर्जन गर्ने बेला। ल भन्नुहोस् 2076 सालको पद्मश्री पुरस्कार कसलाई र कुन कृतिको लागि दियो? पढ्नुभयो? यो करेन्ट एफेयर्सको चाहिँ आउन सक्छ। सञ्जीव सुन्नु भएको छ? को होला?
यो हंस नामक कृतिको लागि हो कि ल भन्नु त सञ्जीव उप्रेती पढ्नुभयो हो घनश्याम यो घनचक्कर भन्ने उहाँले एउटा कृति पनि योभन्दा अगाडि उपन्यास लेख्नु भएको थियो सञ्जीव उप्रेती हंस नामक उपन्यासको लागि र के भयो भन्नुलाई नि यस वर्ष उहाँले चाहिँ यो पुरस्कार चाहिँ अस्वीकार गर्नुभयो पद्मश्री पुरस्कार अस्वीकार गर्ने एकमात्र व्यक्ति चाहिँ यिनी सञ्जीव उप्रेती हुन् उनले चाहिँ हंस नाम किन भन्दा चाहिँ यो चाहिँ वास्तवमा चाहिँ त्यो पुरस्कार प्राप्त गर्नलाई चाहिँ त्यो उ गर्नुपर्ने होइन त्यहाँ चाहिँ दर्ता गर्नुपर्ने 2 प्रति दर्ता नगरिकन दियो भनेर चाहिँ उनले चाहिँ यो पुरस्कार के हो अस्वीकार गरे कसले सञ्जीव उप्रेतीले र यसै गरी पद्मश्री साधना पुरस्कार चाहिँ यो वर्षको 76 सालको कसले प्राप्त गरे भन्दा तपाईको सुन्नुभयो होला मोदनाथ प्रसिद्धले चाहिँ प्राप्त गर्नुभयो है यो कुरा अब म तपाईलाई सोधौँ है पुरस्कारको कुरा गर्नुपर्दा यो रकमको दृष्टिले नेपालमा स्थापना गरेको सबभन्दा ठुलो पुरस्कार कुन होला भन्नु त रकमको दृष्टिले सबभन्दा ठुलो पुरस्कार ल भन्नुस् कुन पुरस्कार होला रकमको दृष्टिले सबभन्दा ठुलो पुरस्कार कुन होला हैन मेरो क्वेशन बुझ्नु भएन कि यहाँहरुले ल अब आउँदैन भने थाहा हुँदा हुँदै म सोध्ने पनि त्यस्तै ड्याङ्गे उत्तर भनिहाले सुन्नुस् यो चाहिँ हो सुन्नुस् यो लुम्बिनी विकास कोषले स्थापना गरेको ल भन्नुस् त यति भनेपछि जानुहुन्छ कि मैले क्ल्यु दिएँ अन्तर्राष्ट्रिय गौतम बुद्ध पुरस्कार रकमको दृष्टिले नेपालको सबभन्दा ठुलो पुरस्कार अन्तर्राष्ट्रिय गौतम बुद्ध पुरस्कार यो 2059 सालमा स्थापना गरेको हो र यो पुरस्कारको रकम चाहिँ 1 लाख अमेरिकी डलर रहेको छ भनेपछि कति भयो नेपाली त 1 करोड भन्दा पनि बढी भयो रकमको दृष्टिले सबभन्दा ठुलो पुरस्कार हो अन्तर्राष्ट्रिय गौतम बुद्ध पुरस्कार यसै गरी रकमको दृष्टिले सबैभन्दा सानो पुरस्कार चाहिँ हो तपाईको अभियान पुरस्कार यसको जम्मा चाहिँ पुरस्कार रु 1 रहेको छ यो 2059 सालमा स्थापना गरेको र यो पाउने पहिलो व्यक्ति चाहिँ तपाईको खगेन्द्र संग्रहालय थिए है अनि तपाईलाई अब पुरस्कार अन्तर्गत चाहिँ एउटा यस्तो पुरस्कार पनि छ जुन चाहिँ महिलालाई मात्रै महिला साहित्यकारलाई मात्रै प्रदान गरिन्छ त्यो पुरस्कार हो लोकप्रिय पुरस्कार यो चाहिँ तपाईको महाकवि देवकोटाको दिदीको नाममा राखेको 2045 सालमा पहिलोचोटि गोमा शर्मालाई प्रदान गरेको थियो लोकप्रिय पुरस्कार चाहिँ नेपाली साहित्य जगतमा चाहिँ महिला साहित्यकारलाई मात्रै प्रदान गरिन्छ अब म अन्तिमतिर लाग्छु नेपाली साहित्यको बारेमा र अर्को तपाईलाई भन्नै पर्दैन सर यो के रे अन्तर्राष्ट्रिय लुम्बिनी पुरस्कार चाहिँ खास के को लागि दिन्छ कुन विधाको लागि या के को लागि बुद्ध चाहिँ के को प्रतीक हुन् शान्तिको भनेको देश र विदेशमा अथवा अन्तर्राष्ट्रिय स्तरमा शान्ति क्षेत्रमा विशेष योगदान गरे बापत त्यस्तो व्यक्तिलाई दिइन्छ यो पुरस्कार है यो चाहिँ 5-5 वर्षको अन्तरालमा दिइने यो पुरस्कार अन्तर्राष्ट्रिय गौतम बुद्ध पुरस्कार पहिलोचोटि 2068 सालमा चाहिँ तपाईको जापानको हिरोशिमा र नागासाकीको मेयरहरूलाई दियो त्यस यता चाहिँ कहिले पनि दिएको छैन अब 68 र 5 त 71 मा दिनुपर्ने अहिलेसम्म दिएको छैन र रकमको दृष्टिले सबभन्दा ठुलो पुरस्कार चाहिँ त्यही अन्तर्राष्ट्रिय गौतम बुद्ध पुरस्कार हो र अर्को कुरा नेपालको सबैभन्दा पहिलो पुरस्कार कुन हो भनेर पनि सोध्न सक्छ यो साधना कसलाई दियो भन्दा चाहिँ मोदनाथ प्रसिद्ध है यो पद्मश्री साहित्य साधना पुरस्कार चाहिँ यो चाहिँ योगदानलाई दिने हो यो चाहिँ मोदनाथ प्रसिद्धलाई उहाँ चाहिँ कुनै बेला शिक्षा मन्त्री पनि हुनुभएको थियो 2051 सालमा है उहाँ चाहिँ एकदम यो वामपन्थी विचारधाराको चाहिँ एकदम राम्रो कविको रूपमा चिनिन्छ ल अब म चाहिँ मैले तपाईलाई भने नेपालको सबैभन्दा पहिलो पुरस्कार है सबैभन्दा पहिला दर्ता गरेको पुरस्कार हो श्रेष्ठ शिल्पा पुरस्कार यो चाहिँ 2010 सालमा स्थापना गरेको श्रेष्ठ शिल्पा भनेको यो नेवारी भाषामा कागती के अरे श्रेष्ठ भनेको शिल्पा भनेको आफैमा बेस्ट के उत्तम हो भनेको श्रेष्ठ शिल्प पुरस्कार हो नेपालमा स्थापना गरेको पुरस्कार त यहाँ 100औं पुरस्कार छ तर सबैभन्दा पहिला स्थापना गरेको नेपालको पुरस्कार हो श्रेष्ठ शिल्प पुरस्कार 2010 सालमा चाहिँ यो चाहिँ पाटनको एउटा व्यापारीले स्थापना गराएको थियो जुन पुरस्कार राशि नै त्यतिखेर 300 थियो ल है अब म अन्तिम चरण गए हामी 10-15 मिनेट बाँकी छ अब म नोबेल साहित्य पुरस्कार संसारकै सबभन्दा ठुलो पुरस्कारको बारेमा चाहिँ तपाईलाई जानकारी गराउँछु ध्यान दिएर सुन्नुस् है त विश्वको सबैभन्दा ठुलो र प्रतिष्ठित पुरस्कार नोबेल साहित्य पुरस्कार नोबेल पुरस्कार हो यो पुरस्कार स्विडेनको वैज्ञानिक डाक्टर अल्फ्रेड नोबेलको नाउँमा चाहिँ राखेको हो र डाक्टर अल्फ्रेड नोबेलले के गरे भन्दा सन् 1868 मा है डाइनामाइट र जिलेटिनको आविष्कार गरेर धेरै धन सम्पत्ति कमायो है अनि वैज्ञानिक जगतमा यस्तो डुबे कि उले बिहे गर्न पनि उले बिर्सेछ कि अनि जिन्दगीको बिहे गर्नेको घरका उमेरमा उले कुनै एउटा युवतीलाई उले प्रेम गर्यो अनि बिहेको अफर गरेको ठाडै रिजेक्ट भयो अनि उले के भन्यो भने अब म कसैलाई पनि बिहे गर्दिन मैले जीवनमा जति पैसा कमाएँ त्यो चाहिँ म के राख्छु एउटा अक्षय कोषमा ट्रस्टमा राख्छु र सामाजिक कार्यमा चाहिँ खर्च गर्छु भनेर चाहिँ उ मर्नु भन्दा अगाडि चाहिँ उले 90 लाख स्टर्लिङ पाउन्ड चाहिँ एउटा ट्रस्टमा राख्यो सन्
95 मा है यसरी राख्यो। अनि त्यो ट्रस्टमा राखेको जुन अक्षय कोष राख्यो नि त्यसको ठ्याक्कै 1 वर्षपछि 10 डिसेम्बर 1896 मा डाक्टर अल्फ्रेड नोबेलको के भयो निधन भयो हो। र उनकै सम्झनामा हरेक वर्ष नोबेल पुरस्कार चाहिँ 10 डिसेम्बर दिन चाहिँ प्रदान गरिन्थ्यो, यो जानकारी हो। र अन्ततः यो स्विडेनले के गर्यो भन्दा यही डाक्टर अल्फ्रेड नोबेलको नाउँमा चाहिँ एउटा के गर्यो भन्दा चाहिँ नोबेल फाउन्डेसन स्थापना गर्यो सन् 1900 मा। र 1901 बाट चाहिँ यो पुरस्कार चाहिँ प्रदान गर्न थालियो। भनेपछि नोबेल पुरस्कार कहिलेबाट प्रदान गर्न सुरु गरेको भन्दा सन् 1901 बाट चाहिँ प्रदान गर्न थालिएको। सुरुमा यो पुरस्कार चाहिँ 3 विषयमा चाहिँ प्रदान गरेको थियो है। नोबेल पुरस्कार सुरुमा 3 विषयमा कुन 5 विषयमा कुनमा भन्दा चिकित्सा शास्त्र, रसायन शास्त्र, भौतिक शास्त्र, साहित्य र शान्तिमा है 3 विषयमा 5 विषयमा चाहिँ प्रदान गरेको थियो। र साहित्यमा चाहिँ तपाईँको सूर्यप्रदम भनेको फ्रान्सको साहित्यकारले प्राप्त गरेका थिए। यसैगरी शान्तिमा पहिलोचोटि नोबेल पुरस्कार प्राप्त गरिन्छ भनेको यो रेड क्रसको जनता जहाँ हिनरी ड्युनाले प्राप्त गरे, यो जानकारी रहोस्। र यो भौतिक शास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति सुनि मात्रै रहनुहोस् है, यो एक्सरेको जनजाता को विलियम रोन्जेलले प्राप्त गरेका थिए है। भनेको नोबेल पुरस्कार कहिलेबाट प्रदान गर्न सुरु गरे भन्दा सन् 1901 बाट। सुरुमा कति विषयमा प्रदान गरेको थियो भन्दा चाहिँ तपाईँको 5 विषयमा प्रदान गरेको थियो। र यो पनि जानकारी होस्, एसिया महादेशबाट नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति चाहिँ रविन्द्रनाथ टैगोर हुन्। उनले 1913 मा गीताञ्जली नामक काव्यको लागि चाहिँ यो पुरस्कार प्राप्त गरेका थिए। भनेको एसिया महादेशबाट नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को रहेछ भन्दा रविन्द्र टैगोर। कहिले? सन् 1913 मा। र 1969 देखि चाहिँ नोबेल पुरस्कार चाहिँ तपाईँको 6 विषयमा प्रदान गर्न सुरु गरेको छ। त्यो चाहिँ सबैभन्दा पछिल्लो पटक प्रदान गर्न सुरु गरेको नोबेल पुरस्कार कुन भन्दा अर्थशास्त्रको पुरस्कार हो है। अरू चाहिँ नोबेल फाउन्डेसनले स्थापना गरेको यो 5 वटा विषय चाहिँ नोबेल पुरस्कार चाहिँ हैन। अनि अर्थशास्त्र जुन इकोनोमिक्सको लागि चाहिँ प्रदान गरेको यो पुरस्कार चाहिँ यो स्विडेनको यो केन्द्रीय ब्याङ्क चाहिँ 300 वर्ष पुगेको विशेष सम्झनामा यो पुरस्कार राखिएको। त्यसो हुनाले अर्थशास्त्रलाई चाहिँ के भनिन्छ भन्दा यसलाई के भनेर पनि चिनिन्छ भन्दा आर्टिफिसियल नोबेल प्राइज भनेर पनि चिनिन्छ। अरू चाहिँ नोबेल फाउन्डेसनले गरेको र स्विडेनले चाहिँ राखेको भएको हुनाले अर्थशास्त्रलाई के भनिन्छ कृत्रिम नोबेल पुरस्कार अथवा आर्टिफिसियल नोबेल पुरस्कार भनेर पनि चिनिन्छ। हामीले के सोध्न सक्छ सबैभन्दा पछिल्लो पटक कुन विषय नोबेल पुरस्कार प्रदान गर्न सुरु गरेको भन्दा कुन रहेछ इकोनोमिक्स अथवा अर्थशास्त्र। कहिलेबाट? 1969 बाट। र यो वर्षको अथवा 2020 को पनि नोबेल पुरस्कार कोले पायो भन्ने कुरा जम्मै डिक्लेयर भइसकेको छ है। र सामान्यतः नोबेल पुरस्कार बढीमा 3 जनालाई दिइन्छ हैन भने 1 जनालाई, बढीमा 3 जनालाई। र एउटा विषयमा कम्तीमा चाहिँ लगभग 11 लाख अमेरिकी डलर हुन्छ है एक विषय टेन्टेटिभली भनेको 1 लाख यो स्विडेन क्रोनर भनेको लगभग 10-11 लाख चाहिँ अमेरिकी डलर हुन्छ। अब हामीलाई सोध्न सक्ने चाहिँ सुन्नुस्, हामीलाई सोध्न सक्ने चाहिँ नोबेल पुरस्कार चाहिँ अहिले चाहिँ कतिवटा विषयमा 6 विषयमा दिन्छ। कुनमा? चिकित्सा शास्त्र 1, भौतिक शास्त्र 2, रसायन शास्त्र 3 हैन, अर्थशास्त्र 4, शान्ति 5 र साहित्य 6 विषय दिन्छ। तर एक विषयमा दिएकोलाई चाहिँ हामीलाई सोध्न सक्छ। जस्तो तपाईलाई बढी सोध्न चाहिँ पुलिस आर्मीले चाहिँ शान्तिसँग सोध्न सक्छ। यो वर्ष चाहिँ 2020 को नोबेल शान्ति पुरस्कार कसलाई दियो भन्दा थाहा छ तपाईलाई? ल भन्नुस् कसलाई दियो? सोध्न सक्ने क्वेसन हो तपाईँ। यस, फुड होइन, विश्व खाद्य सङ्गठन FAO भनेको यो के फुड एग्रिकल्चर अर्गनाइजेसनले विश्व खाद्य सङ्गठनलाई चाहिँ दियो। किन भन्दा यो कोरोनाको यो महामारीमा पनि उसले चाहिँ जुन चाहिँ खाद्य चाहिँ त्यो के भन्छ नि सबै ठाउँमा पुर्याएको हुनाले त्यस अर्थमा चाहिँ दियो, विश्व खाद्य सङ्गठनलाई दियो। कहिले? 2020 को नोबेल शान्ति पुरस्कार कसलाई दियो भनेर सोध्न सक्छ। हामीले सोध्न मध्येमा यो नि एउटा कुरा है। तपाईँले साँच्चै भन्यो भने 100 त नभनौँ 79 पछि सोध्न सक्ने मध्येमा यो नि एउटा क्वेसन हो। अनि अर्को कुरा 2020 को साहित्यको नोबेल पुरस्कार कसलाई दियो भनेर सोध्न सक्छ। त्यो चाहिँ कसलाई दियो भन्दा अमेरिकी कवियत्री तपाईँको लुइस ग्लुक भन्ने कवियत्रीलाई दियो है। लुइस ग्लुक भन्ने कवियत्रीले दिन 2020 को यो पनि सोध्न सक्छ। एक जनाले दिएको है, धेरै चाहिँ उ नै हुनसक्छ, एकैजनाले दिनु सक्छ। यसपालि शान्ति र साहित्यको चाहिँ सोध्न सक्छ। भनेको कवि लुइस ग्लुकलाई दिइन्। किन दिइन् त ग्लुकलाई भन्दा उनले चाहिँ अस्वाभाविक काव्यिक आवाज, तपस्यात्मक सौन्दर्यको निजी अस्तित्वलाई विश्वव्यापी प्रचार गरेको कारणले चाहिँ यो लुइस ग्लुकलाई चाहिँ यो वर्षको के दियो भन्दा उनै दियो है। के दियो भन्दा नोबेल साहित्य पुरस्कार दियो है। र अहिलेसम्म नोबेल पुरस्कार प्राप्त गर्ने मध्येमा यिनी चाहिँ तपाईँको 16औं महिला पनि है। महिला मध्येमा चाहिँ यो लुइस ग्लुक चाहिँ यो पुरस्कार प्राप्त गर्ने चाहिँ महिला मध्येमा चाहिँ 16औं महिला हो। यो जानकारी रहोस्। र अझै यो नोबेल पुरस्कारमा भन्नुपर्दा
अहिलेसम्म सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन् भनेर सोध्यो भने सोधे पनि छ असै इन्सपेक्टर मलाला युसुफजाई। उनी चाहिँ 2014मा यो कैलाश सत्यार्थी भन्ने भारतको यो बाल अधिकार कर्मीसँग सँगै जोइन्ट भेन्चर ग्रुपमा दिएको थियो। र खै जेसुकै होस् अहिलेसम्म सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हो भनेर सोध्यो भने मलाला युसुफजाई। त्यतिखेर उनी चाहिँ 17 वर्षकी थिइन् है, यो जानकारी। ल मैले त्यति गइनँ, टु दि पोइन्टमा मात्रै गएँ, जाँचमा सोध्न सक्नेमा के हामी एक्जाम ओरिएन्टेड भएर। अब अर्को एउटा पुरस्कारको बारेमा तपाईँलाई अर्को एउटा कुरा गरौँ। त्यो कुन चाहिँ पुरस्कार हो जुन पुरस्कारलाई एसियाको नोबेल पुरस्कार भनेर चिनिन्छ? ल भन्नुहोस् कुन पुरस्कार होला? यस, म्यागसेसे पुरस्कारलाई एसियाको नोबेल पुरस्कार भनेर पनि चिनिन्छ म्यागसेसेलाई। किन भन्नु होला भने यो चाहिँ सन् 1957मा फिलिपिन्सको तेस्रो राष्ट्रपति प्लेन दुर्घटना भएर मरे यो रमन म्यागसेसे, अनि उनकै नाउँमा यो पुरस्कार राखेको, जुन पुरस्कारलाई के भनिन्छ एसियाको नोबेल पुरस्कार भने पनि चिनिन्छ। र यसको पुरस्कार राशि चाहिँ $50,000 अमेरिकी रहेको, यो पनि 6 विषयमा प्रदान गरिन्छ। सुन्नुहोस् है त, अब हामीलाई यो पनि सोध्न सक्छ एसियाको नोबेल पुरस्कार भनिने रमन म्यागसेसे प्राप्त गर्ने पहिलो नेपाली को हुन् भनेर सोध्न सक्छ है। यो चाहिँ सन् 1977मा महेशचन्द्र रेग्मीले चाहिँ प्राप्त गरेका थिए। भनेको नेपालको तर्फबाट रमन म्यागसेसे पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को रहेछ? महेशचन्द्र रेग्मी। कहिले? 1977मा। अहिलेसम्म 4 जनाले प्राप्त गरेको छ एउटा संस्था है। तपाईँले भन्नै पर्दा 1977मा महेशचन्द्र रेग्मीले रमन म्यागसेसे प्राप्त गर्यो। त्यसपछि 2002मा भारत दत्त कोइरालाले प्राप्त गरे। उहाँले चाहिँ यो साउथ एसियामा चाहिँ यो सामुदायिक रेडियो स्थापना गरे भए यो जानकारी रहोस्। यसै गरी तपाईँको सन् 2006मा चाहिँ डाक्टर सन्दुक रुवेगले चाहिँ प्राप्त गर्नुभयो रमन म्यागसेसे पुरस्कार। ऊ चाहिँ आँखा हस्पिटलको एकदमै बेस्ट सर्जन हो। साँच्चै भन्यो भने यो मोतियाबिन्दुको विश्वमा सबैभन्दा राम्रो उपचार हुने देशै नेपाल हो। यो तिलगङ्गा आँखा हस्पिटलको डाक्टर सन्दुक रुवेगले 2006मा प्राप्त गरे। यसै गरी 2007मा चाहिँ डाक्टर महावीर पुनले प्राप्त गरे। र 2013मा चाहिँ तपाईँले कसले प्राप्त गरे भन्दा चाहिँ थाहा छ तपाईँलाई? एउटा समूहले प्राप्त गरेको थियो नि, यो चरीमाया तामाङ सुन्त्या दनुहरूको समूहको नाम के हो? शक्ति समूह। भनेको अहिलेसम्म यो रमन म्यागसेसे प्राप्त गर्ने एसियाको नोबेल पुरस्कार प्राप्त गर्ने नेपालीहरू चाहिँ 4 जना छन्। अहिले मैले के भने महेशचन्द्र रेग्मी, उनी भूमिविद हुन्। 2002मा पत्रकार भारत दत्त कोइराला, अनि 2006मा के भन्छ वरिष्ठ आँखा विशेषज्ञ डाक्टर सन्दुक रुवेग, 2007मा अब यो भनिरहनु परेन होइन आविष्कार केन्द्रको व्यवस्थापक अथवा अब त संस्थापक महावीर पुनले, र 2013मा शक्ति समूहले एल्सन प्राप्त गरेको छ है। यति जानकारी हो। अब तपाईँलाई सोधौँ है त, यो चलचित्र क्षेत्रमा दिने सबैभन्दा ठुलो पुरस्कार चाहिँ कुन होला? चलचित्र क्षेत्रमा दिने सबभन्दा ठुलो पुरस्कार कुन होला? हो, अस्कार पुरस्कार। कुन पुरस्कार? अस्कार पुरस्कार। अब म तपाईँलाई अस्कारको बारेमा अलिकति जानकारी गराउँछु है। यो अस्कार चाहिँ अमेरिकी मोसन पिक्चरले चाहिँ यो प्रदान गर्दछ है। अस्कार पुरस्कार बढी एकदम उत्कृष्ट चलचित्रलाई। यो चाहिँ 1927मा स्थापना भएको पुरस्कार, तर 1929बाट दिन थालेको। सबैभन्दा पहिले अस्कार पुरस्कार प्राप्त गर्ने चलचित्र चाहिँ विङ्स के, WING विङ्स पक्रिया भन्छ यो। ल भन्नुहोस् 2019 को भनौँ न 19 को यो सबैभन्दा पछिल्लो पटक 2019 को अस्कार पुरस्कार प्राप्त गर्ने चलचित्र कुन होला? यस, प्यारासाइट। प्यारासाइट भनेको साउथ कोरियन यो के चलचित्र। र अझ म तपाईँलाई जानकारी गराउँछु, यो गैर अङ्ग्रेजी जुन भाषाबाट बनेको अस्कार प्राप्त गर्ने पहिलो चलचित्र नै यो प्यारासाइट हो, दक्षिण कोरियाको है। एकदम कोरियन चलचित्र एकदम बेस्ट हुन्छ। त्यही भएर प्यारासाइट चाहिँ यस्तो बेस्ट कि सधैँ अहिलेसम्मको इतिहासमा 1929 देखि अहिलेसम्मको कुरा 2020सम्म भनौँ न 19सम्म आइपुग्दा जम्मै अङ्ग्रेजी भाषाबाट बनेको चलचित्र अस्कार प्राप्त गरेका छन्। तर 2019मा के गर्यो भन्दा एउटा के ब्रेक गर्यो भन्दा कोरियन भाषाको चलचित्र प्यारासाइटले पनि के गर्यो भन्दा अस्कार प्राप्त गर्यो। र तपाईँलाई भन्नै पर्दा नेपालले चाहिँ 2057बाट चाहिँ अस्कार चलचित्रमा चाहिँ सहभागिता हुन थाल्यो। कहिलेबाट? 2057बाट। र अहिलेसम्म हाम्रा जहिले पनि हामी 2057देखि नियमित रूपमा अस्कारमा सहभागी हुँदै आएका छौँ है। तर कहिले पनि हाम्रो यो टप 5 मा पुगेकै छैन। अब यो त्यही लिग चरणबाटै आउट भएको छ। र क्याराभान भन्ने चलचित्र चाहिँ जुन एरिक मोर्लेले बनाएको क्याराभान भन्ने चलचित्र चाहिँ 2057मा टप 5 भित्र बनेको थियो है। हुन त यो फ्रेन्च भाषा, अङ्ग्रेजी, नेपाली पनि छ। र क्याराभान भन्ने चलचित्र नेपालमै उपल्लो डोल्पामा छायाङ्कन गरेको चलचित्र हो होइन। त्यो चाहिँ 2057 सालमा चाहिँ टप 5 मा पुगेको थियो है क्याराभान। र पछिल्लो पटक चाहिँ यो 2019 को जुन
ओस्कारमा चाहिँ पञ्चायत नामक चलचित्र चाहिँ नेपालको तर्फबाट चाहिँ प्रतिनिधित्व गरेको थियो। यो नि जानकारी होस् हो। ल अब म तपाईँलाई जानकारी गराउँछु अर्को एउटा लास्ट है, म मैजाहरू गर्दैछु। ल भन्नुहोस् त सङ्गीत क्षेत्रमा दिने सबैभन्दा ठुलो पुरस्कार चाहिँ कुन होला? सङ्गीत क्षेत्र म्युजिक क्षेत्रमा दिने ग्रामी अवार्ड है। यो ग्रामोफोनबाट चाहिँ ग्रामी भएको। यो सङ्गीत क्षेत्रमा दिने सबैभन्दा ठुलो पुरस्कार चाहिँ ग्रामी अवार्ड हो। यो चाहिँ सन् 1959बाट यो पुरस्कार चाहिँ प्रदान गर्न थालेको र सामान्यतः ग्रामी अवार्ड चाहिँ तपाईँको 4 विषयमा दिन्छ है। बेस्ट अफ द सङ, एकदम त्यो वर्षको बेस्ट अफ द सङ, बेस्ट अफ द तपाईँको बेस्ट अफ द एल्बम, एल्बम अफ द बेस्ट होइन, अनि तपाईँको बेस्ट अफ द तपाईँको यो न्यू कमर होइन, र अर्को चाहिँ बेस्ट अफ द सङ, अनि रेकर्ड अफ द सङ होइन, बेस्ट अफ द एल्बम, र अर्को चाहिँ न्यू कमर भनेको 4 विषयमा दिन्छ सामान्यतः यो अस्कार अवार्ड चाहिँ। र खैर जेसुकै होस् 1959बाट चाहिँ यो पुरस्कार दिन सुरु गरेको र सबैभन्दा है सङ्गीत क्षेत्रमा दिने ठुलो पुरस्कार भनेको चाहिँ के कुन रहेछ भन्दा ग्रामी अवार्ड, चलचित्रमा चाहिँ के हुनेछ अस्कार अवार्ड। र अन्तिममा भनौँ र यो टेलिभिजन कर्मीलाई दिने सबैभन्दा ठुलो पुरस्कार चाहिँ अम्मी अवार्ड यो चलचित्र अम्मी अवार्ड अम्मी अवार्ड है। चलचित्र क्षेत्रमा दिने अस्कार अवार्ड होइन, अनि सङ्गीत क्षेत्रमा दिने ग्रामी अवार्ड र टेलिभिजन कर्मीमा दिने सबैभन्दा ठुलो पुरस्कार चाहिँ एम्मी अवार्ड एएमएम है है त। ल अब लगभग 7:30 पनि हुन लाग्यो है, हामी चाहिँ सक्यौँ। अब सुन्नुहोस् है, तपाईँहरूको अब महत्त्वपूर्ण विषय भनेको एउटा करेन्ट एफेयर छ, त्यसपछि त्यो यो इमेल इन्टरनेट जुन कम्प्युटरहरू जुन छ नि त्यो रोबोटहरू चाहिँ बाँकी छ तपाईँहरूको यो होइन, अनि त्यसपछि तपाईँको यो वातावरण सम्बन्धी केही बाँकी छ। अब 2-3 दिनभित्रमा 4 दिनभित्रमा म तपाईँलाई सबै सकिदिन्छु र कम्प्लिट पनि हुन्छ। अब तपाईँहरूलाई अरू त त्यो डिकेनबाट पनि प्रोभाइड गर्ला पिडिएफ अथवा केही ह्यान्डआउटहरू है, र म तपाईँलाई चाहिँ म यही 10 गते 8-9 गते भित्रमा चाहिँ यो करेन्ट एफेयर्स मसँग झन्डै झन्डै धेरै नै छ है, 10-12 पेजकै जति छ। त्यो चाहिँ अहिलेसम्मको 7 महिना यताको मैले टाइप गरेर दिएको छु। अब यो चाहिँ तयार हुँदैछ होइन, यो चाहिँ म तपाईँलाई दिउँला पनि र त्यसले तपाईँलाई धेरै आदर दिन्छ। सबैभन्दा बढी चाहिँ करेन्ट एफेयरबाट आउँछ है, करेन्ट एफेयरबाट आउँछ। हामी यसैमा अब चाहिँ अब लगभग हामी चाहिँ तपाईँले साँच्चै भन्यो भने 90% पुग्यौँ। अब तपाईँको अब 10% मात्रै पढ्न बाँकी छ। जिकेको चाहिँ हुन त कहिले पनि सिद्धिने कुरा भएन, जिके त भेगै हो, तैपनि तपाईँको टु दी पोइन्टमा तपाईँले अलिकति त्यसमा ओरिएन्टेड हुनुभयो भने खासै यो चाहिँ त्यति गाह्रो चाहिँ होइन है। एभ्रिथिङ इज नट इम्पोसिबल भन्छ नि, संसारमा असम्भव भन्ने चिज चाहिँ छैन, तर मेहनत र जाँगर र परिश्रम चाहिँ गर्नु पर्यो, त्यही व्यक्तिको चाहिँ के छ सफलता छ। र अन्तमा चाहिँ उसैको भविष्य छ जो सिक्दछ र सिकिरहन्छ भन्दै मैले आज क्लास यही नै मैजारो गरेँ है त।